पसलको आयोजना वेडिङ काठमाडौँ टिम क्राफ्ट प्राली र फोटो प्रिन्ट नेपाल प्रालीको सहयोगमा हुन गइरहेको युगल प्रोटेट फोटोग्राफी प्रतियोगिता 2021 को विजेता घोषणा सभामा पाल्नुहुने तपाईँ सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम सञ्चालक राजाराम गौतम। सर्वप्रथम हामी सबै फोटोग्राफरहरूलाई 182औं विश्व फोटो दिवसको शुभकामना व्यक्त गर्दछौँ। नयाँ युवा पिँढी होस् या पुरानो पिँढी होस्, फोटो बिना आज भोलि हामी एकछिन पनि चुप लागेर बस्न सक्दैनौँ। बिहान उठ्ने बित्तिकै सामाजिक सञ्जालमा फोटोको अगाडि रहेर आजको शुभकामना हामी कसरी दिने भनेर आफ्नो एउटा चिटिक्क परेको फोटो सामाजिक सञ्जालमा हाल्दै गुड मर्निङ भनेर हामी आफ्नो दिनचर्या सुरु गर्ने डिजिटल प्रविधिमा पुगिसकेका छौँ। बाटोमा विज्ञापन गर्न टाँगिएका होर्डिङ बोर्डमा राखिएका यदि फोटो नहुने हो भने के होला? हामी कल्पना पनि गर्न सक्दैनौँ कि फोटो बिनाको होर्डिङ बोर्ड। त्यसमाथि पनि अहिले कोभिडको त्रासले यो समयमा बजारमा नहिँडी अनलाइनबाट फोटो नै नहेरी कसले सामान मगाउँथ्यो होला? यो संसारमा कोही त्यस्ता छैनन् जसले फोटोलाई माया नगरेको होस्। फोटो पारखी, फोटो प्रेमीहरूको अनि फोटो व्यवसाय गरेर बसेका हामीहरूको लागि विश्व फोटो दिवस प्रोत्साहन र फोटोको उत्थानको दिवस हो। नेपालको परिप्रेक्ष्यमा व्यावसायिक फोटोग्राफरहरूको प्रमुख आय स्रोत नै जोडी फोटो रहने गरेको छ। जोडी भन्ने बित्तिकै दुलही वा श्रीमान श्रीमती मात्र होइन, आम मानिसको बुझाइ चाहिँ श्रीमान श्रीमती मात्रै रहेको बुझाइ छ भने हामीले बिर्सेका छौँ कि यहाँ बुवा छोरीको फोटो पनि हुन सक्छ, यहाँ हजुरबा नातिको फोटो पनि अर्थपूर्ण रहन सक्दछ। आम फोटोग्राफरलाई जोडी फोटो कसरी खिच्ने र त्यसलाई कसरी व्यावसायिकता बनाउन सकिन्छ भन्ने ज्ञान प्रदान गर्ने उद्देश्यले युगल प्रोटेट फोटोग्राफी प्रतियोगिता 2021 को आवश्यकता महसुस गरिएको थियो। 2078 वैशाख 1 गतेबाट सुरु भई 2078 श्रावण 15 गतेसम्मका सहभागीलाई प्रतियोगितामा सहभागिता गराइएको थियो। देशभरबाट करिब 366 जना फोटोग्राफरहरूको सहभागिता थियो भने 513 फोटो प्रतियोगीहरूले स्थान पाएका थिए। आज हामी यो कार्यक्रम नेपालको काठमाडौँबाट सञ्चालन गरिरहेका छौँ। हामी राजधानीमा रहेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। युगल प्रोटेट फोटोग्राफी प्रतियोगिता 2021 लाई अब हामी यो विजयी घोषणा समारोहलाई औपचारिकतातर्फ डोर्याउन चाहन्छौँ। यो कार्यक्रमलाई आज हामीले भर्चुअल माध्यमबाट, डिजिटल प्रविधिबाट नेपाल मात्र नभई विश्वभरबाट हामी यो कार्यक्रम अहिले हेर्न सक्दछौँ र हामी फोटो पसल काठमाडौँमा छौँ र प्राविधिक रूपमा हामीलाई फोटोघर चाबेलका फोटोग्राफर माधव पौडेल र साथमा सञ्जीव पुरीले साथ दिइरहनु भएको छ। अब कुनै पनि विलम्ब नगरिकन म यहाँहरूलाई यस कार्यक्रमको समुद्घाटनतर्फ अगाडि डोर्याउन चाहन्छु। हामीसँग मिराइकल र अनलाइन खबर दर्पण दैनिक हामीसँग साथमा हुनुहुन्छ मिडिया पार्टनरको रूपमा। त्यहाँबाट पनि तपाईँहरूले हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ र म यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि यस प्रतियोगिताका संयोजक सिनियर ल्याब टेक्निसियन हरि पाण्डेज्यूलाई म यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रममा अगाडि बढाउने क्रममा यस कार्यक्रमलाई उत्साह प्रदान गर्नको लागि, हामीलाई हौसला प्रदान गर्नु हुनका लागि, हामीलाई जोस भर्नका लागि र भविष्यको पिँढीलाई आफू जस्तै उत्कृष्ट फोटोग्राफर बनाउनका लागि उत्प्रेरणा दिनको लागि यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा आज हामीले गर्वका साथ भन्नुपर्छ आदरणीय वरिष्ठ फोटो पत्रकार, विश्वभरि माउन्टेन फोटोग्राफीमा चर्चा कमाउन सफल हुनुभएका, हाम्रा घरका भित्ताहरूमा
विश्वका जुनसुकै कुनामा पनि उहाँले खिचेका फोटोहरू हामीले पाउँछौँ। आदरणीय जगदीश तिवारीज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि युगल पोर्ट्रेट फोटोग्राफी प्रतियोगिता 2021 का निर्णायक मण्डलका संयोजक वरिष्ठ फोटोग्राफर आदरणीय योगेन्द्र जङ बस्नेतलाई म यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म आसन ग्रहण गर्नुहुनका लागि हामीसँग यस प्रतियोगिताको निर्णायक मण्डलको सदस्यका रूपमा रहनुहुने रिपब्लिक अफ ट्रिनिडाड एन्ड टोबागो का फोटोग्राफर निर्णायक मण्डलका सदस्य आदरणीय जेम्स बी सोलोमन हामीसँग भर्चुअल मार्फत रिपब्लिक अफ ट्रिनिडाड एन्ड टोबागो बाट हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आई वुड लाइक टु रिक्वेस्ट मिस्टर सोलोमन टु चेयर द भर्चुअल टु चेयर इन दिस प्रोग्राम। र म अर्को अतिथिलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु जो निर्णायक मण्डलका सदस्य हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ, किगन डेनिस ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू हामीसँग भर्चुअल मार्फत जोडिनु भएको छ। म आसन ग्रहणको क्रममा म आदरणीय प्राविधिक मित्रलाई यदि उहाँहरू अहिले जोडिसक्नु भएको भए उहाँलाई क्लोज एकचोटि देखाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। अब म अगाडि बढाउने क्रममा यो प्रतियोगिता आजको ठाउँसम्म आइपुग्नका लागि एउटा ब्याकबोनको रूपमा काम गर्नुहुने, अनवरत रूपमा यो क्षेत्रमा फोटोग्राफी क्षेत्रमा आफूलाई अनवरत रूपमा भिजाउनु हुने, एउटा नेपाली फोटोग्राफी क्षेत्रमा एउटा अलगै पहिचान बनाउनु हुने, हामी भन्ने गर्छौँ उहाँलाई अ हङ्गर एन्ड एङ्गर फोटोग्राफर जो फोटो पसलका प्रबन्ध निर्देशक हुनुहुन्छ विक्रम नेउपानेलाई म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको आसन ग्रहणको चरण हामी यही बिट मार्दै अब हामी कार्यक्रमलाई समुद्घाटनतर्फ अगाडि डोर्याउन चाहन्छौँ। हामी तपाईहरूसँग देश र विदेशबाट भर्चुअल मार्फत जोडिरहेका छौँ। त्यसकारणले यो कार्यक्रमको समुद्घाटन पनि हामी डिजिटल प्रविधिबाट गर्दैछौँ र म प्राविधिक मित्रलाई डिजिटल प्रविधिबाट यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यूको अनुमतिले र कार्यक्रममा ड्यासमा रहनुहुने अतिथिज्यूहरूको अनुमतिले यस कार्यक्रमलाई डिजिटल माध्यमबाट समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र म प्राविधिक मित्रलाई सोही अनुसार अगाडि बढिदिनु हुनका लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आज हामी यो घडीमा छौँ कि युगल पोर्ट्रेट फोटोग्राफी प्रतियोगिता 2021 को आज हामी निर्णय सुनाउँदैछौँ। आज यस कार्यक्रम मार्फत विजयी प्रतियोगी घोषणा हुनुहुनेछ र लामो समयको यहाँहरूको प्रतीक्षा पनि आज हामीले यो वर्षको लागि यो प्रतियोगिताको नतिजा घोषणाका साथ हामी यो वर्षको तपाईहरूको प्रतीक्षालाई पनि टुङ्ग्याउनेछौँ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामूहिक राष्ट्रगानबाट यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई जो जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्णलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान प्रति सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र
बहु जाति भाषा धर्म संस्कृति छन् विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। देशको सम्मान राष्ट्रिय गानको सम्मानार्थ यहाँहरू सबैको सहभागिताको लागि धेरै धेरै धन्यवाद। यस समयमा हामी हाम्रा अग्रज वरिष्ठ फोटोग्राफर स्वर्गीय बखतबहादुर चित्रकारलाई सम्झन चाहन्छौँ र अहिले उहाँ हामीसँग हुनुहुन्न, यस धरतीमा हुनुहुन्न। उहाँले खिच्नुभएका फोटोहरू सदियौँसम्म अब हामीसँग रहिरहनेछन्। उहाँको सम्झनामा हामी 1 मिनेट मौन धारण गर्नेछौँ र स्वर्गीय बखतबहादुर चित्रकार आदरणीय वरिष्ठ फोटोग्राफरको सम्झनामा 1 मिनेट मौन धारणमा सहभागी भइदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद। आदरणीय दर्शकबिन, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण फोटोग्राफरज्यूहरू र यस कार्यक्रमलाई डिजिटल माध्यमबाट हेर्नुहुने विश्वका सबै कुनाबाट हामीलाई हेरिरहनुहुने, प्रत्यक्ष रूपमा हेरिरहनुहुने दर्शक महानुभावहरू, आज हामी काठमाडौँको फोटो पसलबाट युगल प्रोटेट फोटोग्राफी प्रतियोगिता 2021 को नतिजा घोषणा कार्यक्रममा छौँ र यो कार्यक्रमलाई यहाँहरूको सहभागिताले हामीलाई थप उत्साह प्रदान गरिरहेको छ। हामी यहाँहरूलाई डिजिटल मार्फतबाट यो कार्यक्रमको प्रतिक्रिया दिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ र अरू फोटोग्राफर, अरू दर्शकहरू समक्ष यो प्रोग्राम पुर्याउनका लागि यहाँहरूको सहयोगको पनि हामी अपेक्षा गर्दछौँ र यस कार्यक्रमलाई अब हामी मन्तव्यबाट अगाडि बढाउन चाहन्छु। आफ्नो स्वागत सहितको सभापतित्व मन्तव्य राखिदिनु हुनका लागि यस प्रतियोगिताका संयोजक सिनियर ल्याब टेक्निसियन आदरणीय हरि पाण्डेज्यूलाई म आफ्नो सभापतित्वको मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय हरि पाण्डेज्यू। धन्यवाद हजुर। यस 182 विश्व फोटोग्राफी दिवसको अवसरमा हामीले फोटो काम गर्ने भएको हुनाले हामी फोटोग्राफरहरूले आफ्नो महान पर्वलाई बिर्सन नसकेर यस प्रतियोगिता लगायत हामीले यस कार्यक्रमलाई यहाँ विश्व फोटोग्राफी दिवसलाई भव्यताका साथ मनाउन लागिरहेका छौँ र 182 विश्व फोटोग्राफी दिवस सम्पूर्ण फोटोग्राफरहरूले भव्यता र सभ्यताका साथ मनाइरहनु भएको यस क्षणमा म आफूलाई फोटोग्राफर भएकोमा धेरै गौरवान्वित महसुस गर्दछु र हामीलाई यस प्रतियोगिता हामीले यसमा फोटो पसलले आयोजना गरेको कपल्स पोर्ट्रेट फोटो अवार्ड प्रतियोगितामा जसले सहयोग गर्नुभयो। हाम्रो यसमा मिडिया पार्टनर हुनुहुन्थ्यो दर्पण दैनिक, मिराकल्स होइन, उहाँहरूलाई सबैलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यहाँ दाई हुनुहुन्छ जगदीश तिवारी दाई, म दाई भन्न चाहन्छु। उहाँलाई हाम्रो श्रद्धेय एकदम भित्री आत्मादेखि उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँले नेपालमा मात्र नभई विश्वलाई चिनाउनु भएको छ नेपाल कस्तो देश हो भनेर। उहाँको फोटोहरूलाई हामी भित्री आत्मादेखि सम्मान स्वरूप दाईलाई एकपल्ट फेरि यहाँ स्वागत गर्न चाहन्छु दाई होइन। यसमा हाम्रो योगेन सर हुनुहुन्छ, हाम्रो जज हुनुहुन्छ होइन, र फोटो पसलको चेयरम्यान पनि हुनुहुन्छ। त्यस्तै विक्रम नेउपाने हुनुहुन्छ, हाम्रो म्यानेजिङ डाइरेक्टर फोटो पसलको, र यो लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण
उद्घोषकज्यू लगायत सम्पूर्ण हाम्रो यो कार्यक्रमलाई सफल बनाइरहनु सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूले आफ्नो घरबाट जहाँबाट भए पनि भर्चुअल माध्यमबाट देश विदेशमा रहेर हामीले यस प्रतियोगितालाई सञ्चालन गरेको तपाईँहरूले हेरेर हामीलाई धेरै खुसी दिन सक्नुहुन्छ र आफ्नो विश्व फोटोग्राफी दिवसलाई महत्त्वपूर्ण कुरामा रहेछ यो। र यो एउटा फोटो भन्ने चिज एउटा यस्तो चिज हो कि जुन फोटो बिना इतिहास बन्दैन। यो इतिहास बन्नको लागि फोटो नै चाहिन्छ र हामी फोटोग्राफर फोटो सम्बन्धी काम गर्ने भएको हुनाले हामीले यसलाई यो महान उत्सवको रूपमा लिएर आज यस ठाउँमा उपस्थित भएका छौँ र यसमा हाम्रो यो प्रतियोगिताको संयोजक पनि भएको हिसाबले मैले के भन्न चाहन्छु भने सम्पूर्ण मित्रहरू जसले फोटो पठाउनु भयो र जसले हाम्रो यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभयो उहाँहरूले फेसबुकमा सेयर गरेर लाइक गरेर र हाम्रो जिल्ला स्तरीय 38 जना संयोजकहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु यस प्रतियोगितामा। यस्तै हाम्रा जजहरू हुनुहुन्छ रिपब्लिक अफ ट्रिनिडा एन्ड टोबागोबाट जेम्स बी सेलोमन, त्यस्तै भारतबाट हुनुहुन्छ किङ्गन डेनिस, हाल उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र म कोअर्डिनेटर भएको हिसाबले यस प्रतियोगितालाई फेरि पनि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म अहिलेको मन्तव्य यतिमै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद यस कार्यक्रमका सभापति, प्रतियोगिताका संयोजक, सिनियर ल्याब टेक्निसियन हरि पाण्डेज्यू। साँच्चै नै हरि सर, यहाँले ती तस्बिरहरूमा एउटा सार्थकपूर्ण कलर राखिदिँदाखेरि आज सबैलाई विश्वका जुनसुकै कुनामा गए पनि तपाईँको ल्याबबाट, तपाईँका हातबाट, तपाईँका कलरबाट, तपाईँले खेल्नुभएको कलरबाट जुन किसिमको स्मरणीय फोटो बनाउनु भएको छ त्यसले पनि तपाईँलाई सबैले, विश्वभरका मानिसहरूले साँच्चै नै तपाईँलाई सम्झिनेछन्। तपाईँका यी अभियानहरू, तपाईँका यी हातहरू सधैँभरि यसरी नै अघि बढ्दै जाउन्। अब हामी यो प्रतियोगिता युगल प्रोटेट फोटो प्रतियोगिता 2021 यो प्रतियोगिताको रूपमा आएको होइन। यो प्रतियोगितालाई एउटा सफल बनाउनका लागि एउटा ब्याकबोनको रूपमा सधैँभरि अनवरत रूपमा लागिरहनु हुने, निरन्तर रूपमा यसलाई न कुनै महामारीले रोक्यो, न कुनै बाढीले रोक्यो, न कुनै पहिरोले रोक्यो। देशभरिका विभिन्न ठाउँमा 38 भन्दा बढी जिल्लाहरूमा त्यहाँ रहेका साथीहरूलाई समन्वय गर्दै प्रतियोगितामा सहभागी जुटाउँदै विभिन्न आरोह र अवरोहका साथ आजको दिनसम्म ल्याउनका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, यस कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने, मैले अघि नै भने अहङ्गर एन्ड एङ्गर फोटोग्राफर विक्रम नेउपाने जो प्रबन्ध निर्देशक हुनुहुन्छ फोटो पसलका, उहाँलाई यो प्रतियोगिताको बारेमा जानकारी गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय विक्रम नेउपाने। नमस्कार राजाराम गौतमजी। अहिले यहाँ विश्वभरि लाइभबाट हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार र सर्वप्रथम प्रमुख आतिथ्यको रूपमा आज हामीले जगदीश तिवारी सरलाई पाउँदा साँच्चै नै धेरै फोटोग्राफरहरूलाई एउटा बेग्लै आनन्द आएको होला। लामो समय कोभिडको बिचमा हामीले कति हाम्रा अग्रज फोटोग्राफरहरूलाई यसरी आम्ने सामने भेट्न पनि पाएका थिएनौँ र भर्चुअल माध्यममा पनि अलिकति सहज पनि थिएन त्यतिखेरको समयमा। आज उहाँलाई यस कार्यक्रममा देख्न पाउँदा फोटो पसल र सम्पूर्ण फोटोग्राफरहरूलाई निकै नै आनन्द भएको छ। त्यस्तै गरेर साँच्चै नै भन्ने हो भने लामो समयदेखि फोटोग्राफीमा एउटा चाहिँ नि यात्रा गर्नुभएका र फोटो प्रिन्ट सम्बन्धी एउटा आफ्नो नाम बनाउन सफल रहनुभएका हरि पाण्डेजी यदि नभइदिनु भएको भए सायद आज कोभिड-19 फोटो प्रतियोगिता पनि हुँदैन थियो र कपाल फोटो अवार्ड पनि हुँदैन थियो। र त्यस्तै म विशेष धन्यवाद दिन चाहन्छु यहाँहरूलाई र योगेन्जङ बस्नेत वरिष्ठ फोटोग्राफर, नचिन्ने सायद कमै फोटोग्राफर हुनुहुन्छ होला नेपालमा, एउटा आफ्नो अनुभव, एउटा आफूले सिकेका कुराहरू सबै फोटोग्राफरहरूलाई नेपालमा जति पनि हुनुहुन्छ ती सब फोटोग्राफरहरूलाई
आफूले सकेको दिउँ, नसकेको खोजेर ल्याएर भने दिउँ, जानेको सिकौँ भन्ने जुन उहाँको यात्रा छ, त्यो यात्रामा एउटा दायाँ बायाँबाट होस्टेमा हैस्टे गर्न पाउँदा साँच्चै नै धेरै नै खुसी लागेको छ। र यो यात्रा यत्तिकै एकैजनाबाट हुँदैन। यहाँ अहिले जति पनि प्रत्यक्ष रूपमा अहिले लाइभ हेरिरहनुभएका छ र भोलिका दिनहरूमा पनि यसलाई तपाईँले कोट्याइ हेर्नुहुन्छ। यहाँहरूको योगदान नै यो अवार्ड सफलताको हो। र सबैभन्दा महत्त्वपूर्ण कुरो, यदि फोटो प्रतियोगितामा कोही साथीहरूले फोटो नपठाउनु भएको भए सायद सफलता हुँदैन थियो। त्यसकारण यो फोटो पसलको सफलता होइन, यो हरेक एउटा जोसँग मोबाइल होस् या क्यामेरा होस्, जसले एउटा छवि आफ्नो ब्रेनमा राख्नुहुन्छ र आफ्नो दिमागमा स्टोर गर्नुहुन्छ, ती सम्पूर्ण हरेक जीवित जीवात्माहरूको प्रतियोगिता पनि रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र यहाँहरूको यो कार्यक्रममा सहयोग र साथले नै आज यो कार्यक्रम यहाँसम्म पुगेको हो। र यसमा जुन तरिकाले यहाँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरू सबैलाई फोटो पसलको तर्फबाट र साँच्चै नै विश्व फोटोग्राफी दिवसको तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। र यस्तै गरी आगामी दिनमा पनि फोटो पसलको हरेक यस्ता सिपमूलक कार्यक्रमहरू, यस्तै सम्मानमूलक कार्यक्रमहरूमा यहाँहरूको साथ र सहयोग रहिरहोस् भन्ने चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय विक्रम नेउपाने, जो फोटो पसलका प्रबन्धक निर्देशक हुनुहुन्छ र यो प्रतियोगितालाई यहाँसम्म ल्याउनका लागि उहाँले खेल्नुभएको भूमिका अतुलनीय रहेको छ। पक्कै पनि देशका कुना काप्चामा रहनुभएका फोटोग्राफरहरूलाई एक ठाउँमा ल्याएर एकीकृत गरेर प्रतियोगितासम्म ल्याउने र प्रतियोगितामा उत्कृष्ट सहभागिता जनाउन एउटा उत्प्रेरणा दिने, साथ सहयोग र एउटा माध्यमको रूपमा, पुलको रूपमा यहाँले गर्नुभएको कामलाई उच्च सम्मान दिन चाहन्छौँ। र यतिखेर हामीसँग फोटो पसलसँग जोडिनुहुने, यो अभियानसँग जोडिनुहुने, युगल प्रोटेक्ट फोटो प्रतियोगिता 2021सँग जोडिनुहुने, जिल्ला संयोजकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हामीसँग दुर्गा प्रसाद चौधरी हुनुहुन्छ, दाङ जिल्लाबाट हुनुहुन्छ र उहाँले दाङ जिल्लाको संयोजकको रूपमा काम पनि गर्नुभएको थियो। र यो प्रतियोगितामा सहभागी भइरहँदा र यो प्रतियोगितामा अन्य सहभागीहरूलाई जुटाउनका लागि महत्त्वपूर्ण सहयोग उहाँको रहेको थियो। सबै साथीहरूको, सबै जिल्लाका साथीहरूको सहयोग र भूमिका उत्तिकै छ। त्यसकारण पनि हामी प्रतिनिधिमूलक रूपमा उहाँको अनुभव सुनेछौँ। र म यतिखेर दाङमा रहनुहुने हाम्रा जिल्ला संयोजक आदरणीय दुर्गा प्रसाद चौधरीलाई आफ्नो अनुभव राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। दुर्गा प्रसाद चौधरी दाङबाट हुनुहुन्छ। धन्यवाद सञ्चालकज्यू। यस युगल पोर्ट्रेट फोटो प्रतियोगिताको आज फाइनल राउन्डमा सभापतिको सिट आसन ग्रहण गर्नुहुने हरि पाण्डेज्यू र त्यसै गरी यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा बस्नुभएको जगदीश तिवारीज्यू र निर्णायक मण्डलको रूपमा बस्नुभएको वरिष्ठ फोटोग्राफर योगेन्द्रजन बस्नेतज्यू र निर्णायक मण्डलमा बस्नुहुने बाहिरबाट भर्चुअल रूपमा सहभागी हुने जेम्स र भारतबाट हुने हाम्रो आदरणीय गुरुहरू र त्यसै गरी फोटो पसलका प्रबन्धक निर्देशकज्यू विक्रम न्युपानेज्यूहरूलाई म नमस्ते टक्राउन चाहन्छु। र त्यसै गरी अनुभव सुनाउने क्रममा कोभिडको समयमा पनि सबै फोटोग्राफरहरूलाई फोटोग्राफी सम्बन्धी क्लास दिँदै र यहाँसम्म भरपूर रूपमा हौसला दिँदै पुर्याउनु भएको फोटो पसललाई सर्वप्रथम त म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो यो युगल पोर्ट्रेट फोटो प्रतियोगितामा जति साथीहरूले सहयोग गरिदिनु भयो र उहाँहरूलाई पनि सहभागी जनाइदिने साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि फोटो पसलप्रति यस्तै आशा राख्नुहोला र सधैँभरि साथ दिनुहोला भन्दै र अनुभवको बारेमा म एकदम खुसी छु। हिजो कतिपय कुराहरू ज्ञान थिएन, आज युगल पोर्ट्रेट प्रतियोगितामा भाग लिन पाउँदा र स्वयं संयोजकको काम जिम्मेवारी वहन गर्न पाउँदा म अत्यन्तै खुसी छु। र यो खुसीको समयमा म फोटो पसल
टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै म पनि बिदा हुन्छु। नमस्ते। हस्, धेरै धेरै धन्यवाद। जिल्ला संयोजक दाङबाट आदरणीय दुर्गा प्रसाद चौधरी हुनुहुन्थ्यो हामीसँग र उहाँले हामीलाई आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। साँच्चै नै 38 जिल्लामा रहेर जिल्ला संयोजक ज्यूहरूले गर्नुभएको कामको हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले खेल्नुभएको भूमिका र यहाँले गर्नुभएको सहयोगको हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। पक्कै पनि भोलिका दिनमा यहाँहरूबाट हामीले यही किसिमको सहयोगको अपेक्षा गर्छौँ, साथको अपेक्षा गर्छौँ र सहकार्यको लागि हामी फोटो पसल पनि यहाँहरूसँग हातमा हात मिलाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त पनि गर्दछौँ। यो समयमा हामी यो प्रतियोगिताको एउटा यस्तो मोडमा आइपुगेका छौँ कि साँच्चै नै प्रतियोगितामा सहभागी भइसके पछाडि अब आफ्नो फोटो उत्कृष्ट हुन्छ कि हुँदैन, आफ्नो फोटो विजयी बन्छ कि बन्दैन भनेर सबै फोटोग्राफरहरूलाई, सहभागीहरूलाई यो उत्सुकताको विषय पनि बनेको छ। साँच्चै नै निश्चय नै बन्छ नै, किनकि आफ्नो मेहनत, आफ्नो परिश्रम ले कुन सफलता हासिल गर्छ र भोलिका दिनमा अझै मेहनत र उत्कृष्ट बनाउनका लागि के गर्नु आवश्यक रहेछ भन्ने कुरा पनि जीवनको एउटा सिकाइ रहन्छ। आज हामी युगल प्रोटेट फोटोग्राफी प्रतियोगिता 2021 को विजेता घोषणा गर्ने चरणमा छौँ। आज हामी त्यो सभालाई हामी अहिले सञ्चालन गरिरहेका छौँ। फोटो पसलले यसलाई आयोजना गरेको छ भने वेडिङ काठमाडौँ, टिमर क्राफ्ट प्राली, फोटो प्रिन्ट नेपाल र हामीलाई यसमा अनलाइन मिडिया पार्टनरको रूपमा मिराइकल अनलाइन खबर र दर्पण दैनिकले पनि हामीलाई साथ दिइरहेको छ। विश्वका जुनसुकै कुनाबाट पनि अहिले तपाईँ युगल प्रोटेट फोटोग्राफी प्रतियोगिता 2021 हेरिरहनु भएको छ। अब म तपाईँलाई त्यतापट्टि डोर्याउन चाहन्छु कि प्रतियोगितामा सहभागी भएका सम्पूर्ण प्रतियोगीहरू, सम्पूर्ण फोटोहरू आफैमा उत्कृष्ट थिए, आफैमा महत्त्वपूर्ण थिए र ती सबै फोटोले केही न केही, कुनै न कुनै सन्देश दिइरहेको नै थियो। निश्चय नै प्रतियोगिता भने पछाडि कोही अगाडि कोही पछाडि त हुन्छ नै, त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। यो समयमा हामी ती उत्कृष्ट मध्येका सर्वोत्कृष्ट केही फोटोग्राफहरू, केही फोटोहरू हामी यहाँहरू माझ सार्वजनिक गर्न गइरहेका छौँ कि सहभागी भएका 513 वटा फोटोहरू, जसमा 366 जनाले यस प्रतियोगितामा सहभागिता जनाउनु भएको थियो र 513 वटा फोटोहरू हामीलाई प्राप्त भएका थिए। एउटा फोटोग्राफरले 2 वटा फोटोसम्म पठाउन सक्ने प्रावधान राखिएको थियो र यहाँहरूले सोही अनुसार प्रतियोगितामा सहभागिता जनाउनु भएको थियो। यो समयमा हामी उत्कृष्ट मध्येका सर्वोत्कृष्ट केही फोटोग्राफहरू यहाँहरू माझ सार्वजनिक गर्ने अनुमति चाहन्छौँ। थापालुक बधाई छ। यो समयमा हामी तपाईहरुलाई देखाइरहेका छौं कि विभिन्न जिल्लाबाट सहभागी हुनुभएका सर्वोत्कृष्ट फोटोग्राफरहरू। हिमाल घरती मगर यहाँको फोटो सर्वोत्कृष्ट फोटोमा पर्न सफल भएको छ र यो फोटो सर्वोत्कृष्ट फोटोमा, उत्कृष्ट मध्ये सर्वोत्कृष्ट फोटोमा पर्न गएको छ। हिमाल घरती मगरको यो फोटो हामीले यहाँलाई तपाईलाई देखायौं। त्यसैगरी बसन्त जोशी फोटोग्राफर हुनुहुन्छ। बधाई छ बसन्त जोशी जी। सर्वोत्कृष्ट फोटो यो हामी देख्दै छौं। निकै नै मुस्कान सहितको यो फोटो, दुला दुलैको यो फोटो खिच्नु भएको थियो उहाँले र हामीलाई प्रतियोगितामा पठाउनु भएको थियो। निकै नै जग्गु प्रसाद चौधरी जो हामीले यसभन्दा अघिल्लो साल सञ्चालन गरेको 181औं विश्व फोटोग्राफी दिवसमा आयोजित कोभिड-19 फोटोग्राफी प्रतियोगिताको विजयी पनि हुनुहुन्थ्यो। त्यस्तै गरी हामीसँग विष्णु नेउपाने हुनुहुन्छ। उत्कृष्ट मध्येका सर्वोत्कृष्ट फोटोग्राफरको रूपमा रहनुभएका विष्णु नेउपानेको यो फोटो प्रतियोगितामा सहभागी फोटो हो र हेर्दै हुनुहुन्छ, तपाईहरुले देख्दै हुनुहुन्छ कति मायालु तरिकाले ती नानीले आफ्नो दिदीलाई केही लगाइरहेकी छिन् र अर्को उत्कृष्ट सर्वोत्कृष्ट फोटोग्राफर श्यामबहादुर श्रेष्ठको यो फोटो, दुल्हा दुलैको फोटो यस प्रतियोगितामा सहभागी भएको थियो र उत्कृष्ट मध्येको सर्वोत्कृष्ट फोटोग्राफरमा छानिएको छ।
त्यस्तै गरी रविन्द्र कार्की उत्कृष्ट मध्येको सर्वोत्कृष्ट फोटोग्राफरको रूपमा यहाँको फोटो यो फोटो छानिएको थियो र प्रतियोगितामा यहाँ हामीले देखाइरहेका छौँ कि उत्कृष्ट मध्येका सर्वोत्कृष्ट फोटोग्राफरहरूले खिचेका आफ्ना फोटोहरू जो प्रतियोगितामा सहभागी थिए। किशोर रिजाल, बधाई छ यहाँलाई। यहाँको फोटो पनि यो प्रतियोगिताको सर्वोत्कृष्ट फोटोग्राफ भित्र पर्न सकेको छ। पक्कै पनि फोटोमा हामी हेर्न सक्छौँ दिदी भिनाजुलाई सालीहरूले गाडी बाहिरबाट जिस्काइरहेका छन्। एउटा माहौललाई हामी परिकल्पना गर्न सक्छौँ। उपेन दाहाल, बधाई छ यहाँलाई। यहाँको फोटो पनि उत्कृष्ट मध्येको सर्वोत्कृष्ट लिस्टमा छनौट भएको छ। पक्कै पनि यो दुल्हा दुलहीको मुस्कान, नेपाली ढाका टोपी सहित सजिएका ती दुल्हा र ती दुलहीको मुस्कानले पनि व्यक्त गर्दछ। उदय कर्मचारी, यहाँलाई पनि बधाई छ। यहाँको फोटो पनि प्रतियोगितामा उत्कृष्ट मध्येको सर्वोत्कृष्टमा पर्न सफल भएको छ। त्यस्तै गरी रोजेश साक्य, यहाँको फोटो पनि उत्कृष्ट मध्येको सर्वोत्कृष्टमा छनौट भएको छ। पक्कै पनि हेर्दा लाग्छ सेनामा जागिर खाएका श्रीमान र श्रीमतीको फोटो जस्तै हामीले देखिरहेका छौँ र त्यो एउटा भावना, त्यो एउटा जोस हामीले यो फोटोमा पाइरहेका छौँ। बसन्त जोशी क्वालिटी डी स्टुडियोबाट हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। यहाँको यो फोटो पनि उत्कृष्ट मध्येको सर्वोत्कृष्ट फोटोमा छनौट भएको छ। यहाँहरूलाई बधाई छ। त्यस्तै गरी अमृत खरेल उत्कृष्ट मध्येको सर्वोत्कृष्ट लिस्टमा पर्न सफल हुनुभएको छ। अमृतजी, यहाँलाई पनि बधाई छ। विभिन्न दृष्टिकोणबाट हाम्रा निर्णायक जीवहरूले यहाँहरूको फोटोलाई मार्किङ गर्दै, यहाँहरूले खिच्नु भएको फोटोको भावलाई मूल्याङ्कन गर्दै, कलरलाई मूल्याङ्कन गर्दै विभिन्न आधारहरू छन्। किशोर रिजालजी हुनुहुन्छ, तपाईँलाई पनि बधाई छ। तपाईँको फोटो उत्कृष्ट मध्येको सर्वोत्कृष्ट फोटोमा छनौट हुन सफल भएको छ। त्यस्तै गरी रविन्द्र कार्की, यहाँको फोटो पनि फेरि पनि उत्कृष्ट मध्येको सर्वोत्कृष्टमा छनौट भएको छ। दुल्हा दुलहीको यो फोटो हेर्दा जति सुन्दर छ, फोटो खिच्नका लागि त्यति नै मेहनत, लाइट, एङ्गल सबै दृष्टिकोणबाट फोटोमा खिलिएका कलरहरूदेखि लिएर रविन कार्की हुनुहुन्छ, उहाँ पनि उत्कृष्ट मध्ये सर्वोत्कृष्टमा हुनुहुन्छ। बधाई छ रविनजी, यहाँलाई पनि। हामीले यहाँहरूलाई अहिले देखायौँ उत्कृष्ट मध्येका सर्वोत्कृष्ट फोटोग्राफरहरूले खिच्नु भएको फोटोहरू, फोटोग्राफ्सहरू जो यस प्रतियोगितामा सहभागी भएका थिए र उत्कृष्ट मध्येका सर्वोत्कृष्ट पर्न सफल भएका थिए। यो प्रतियोगिताको आफ्नै नियमहरू थिए। ती नियमहरूलाई पालना गर्दै, ती नियमहरूमा रहेर निर्णायक मण्डलले तपाईँहरूका फोटोहरू यो प्रतियोगितामा उत्कृष्ट मध्येका सर्वोत्कृष्टमा राख्नु भएको थियो। यहाँहरू सम्पूर्णलाई बधाई। सम्पूर्ण सहभागीहरू आफैमा विजयी हुनुहुन्छ, तथापि प्रतियोगिताको एउटा आफ्नो नियम भएकाले हामीले उत्कृष्ट मध्येका सर्वोत्कृष्ट फोटोग्राफ्सहरू यहाँहरूमा प्रस्तुत गर्यौँ। आगामी दिनमा पनि यहाँहरूले यी यस्ता प्रतियोगिताहरूमा सहभागिता जनाएर फेरि आफ्नो फोटोलाई उत्कृष्ट मध्येको सर्वोत्कृष्टमा पार्नका लागि अझै थप मेहनत गर्नुहुनेछ, हामी यो विश्वास राख्दछौँ। अब म यस कार्यक्रममा फेरि मन्तव्यको चरणलाई अगाडि बढाउन चाहन्छु र यो समयमा हामीसँग रिपब्लिक अफ ट्रिनिडा एन्ड टोबागोका फोटोग्राफर निर्णायक मण्डलका सदस्य आदरणीय जेम्स बी सोलोमन हुनुहुन्छ। म उहाँलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आई वुड लाइक टु रिक्वेस्ट मिस्टर जेम्स बी सोलोमन फर योर भ्यालुएबल वर्ड्स फर दिस प्रोग्राम। Well, James B. good morning, Solomon. everyone. Welcome, Good James morning, B. can Solomon. you hear me? Good morning. I'm very happy to have been asked to be a part of this program, this photo contest. I'd like to congratulate everybody who took part, because you are all winners. You are all brave. You were all very brave to take part in this contest, but especially those of you who won. Keep learning. Keep learning. Keep studying the craft, and
keep doing better. And for those who did not come into winner's row, the same thing. Keep learning, keep being passionate about your photography and your work, because the memories that you create will last forever in the hearts of the people that you interact with. So once again, congratulations from Trinidad and Tobago, and happy World Photography Day. Thank you. Thank you very much, Mr. Solomon, for your valuable words for this program. अहिले हामीसँग यो समयमा जेम्स पी सोलोमन हुनुहुन्थ्यो, रिपब्लिक अफ ट्रिनिडा एन्ड टोबागो का फोटोग्राफर, वरिष्ठ फोटोग्राफर हुनुहुन्थ्यो र यस प्रतियोगिताको निर्णायक मण्डलका सदस्य पनि हुनुहुन्थ्यो। आदरणीय दर्शकबिन, देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई यो युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 मा तपाईहरू हुनुहुन्छ र अहिले हामी नतिजा सुनाउने अन्तिम चरणमा छौँ। आजको अबको केही समय पछाडि यो पटकको युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को विजयी केही समयमा नै घोषणा हुनेछ। यहाँहरू त्यसको व्यग्र प्रतीक्षामा पनि हुनुहुन्छ। यो समयमा म यहाँहरूलाई डोर्याउन चाहन्छु कि आफ्नो मन्तव्यको लागि, म आफ्नो मन्तव्य राखिदिनु हुनका लागि निर्णायक मण्डलका संयोजक वरिष्ठ फोटोग्राफर आदरणीय योगेन्द्र जङ बस्नेतलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। 182औं विश्व फोटोग्राफी दिवसको अवसरमा, अर्थात् 182औं विश्व फोटोग्राफी दिवस, यो दिवस चाहिँ फोटोग्राफर, फोटोग्राफीसँग सम्बन्धित सङ्घ संस्था, सरकार र फोटो पसल र आम नागरिक, यो तीनैवटा समाजको लागि एउटा बृहत र सहयोगी पुल बनोस् भन्ने मैले अपेक्षा गरेको छु र सम्पूर्ण फोटोग्राफर साथीहरूलाई अर्थात् नागरिकहरूलाई अर्थात् सम्पूर्ण जनमानसलाई चाहिँ म 182औं विश्व फोटोग्राफी दिवसको शुभकामना दिन चाहन्छु। यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रम सञ्चालकज्यू, फोटो पसलका प्रबन्ध निर्देशकज्यू र आजको यस कार्यक्रमको चाहिँ के भनौँ, मोटो नै भनौँ, आज हामी धेरै समय पछाडि हाम्रो अगाडि हुनुहुन्छ प्रमुख अतिथि जगदीश तिवारीज्यू। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हामीलाई तपाईँहरू सामु अर्थात् यो युगल फोटो प्रतियोगितालाई तपाईँहरू सामु सार्वजनिक गर्ने मौका, यो भर्चुअलबाट तपाईँहरू सामु सार्वजनिक गर्नको लागि सहयोग गर्नुहुने विविध फोटोघरका माधवज्यू, यस्तै सन्दीप पुरीज्यूहरूलाई म टेक्निकल पार्टमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै 35वटै जिल्लाबाट जिल्ला संयोजक बनिदिने सम्पूर्ण संयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी फोटो पठाएर हामीलाई अर्थात् निर्णायक मण्डललाई सबैभन्दा गाह्रो बनाइदिनु हुने सम्पूर्ण फोटोग्राफर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गाह्रो फोटो निर्णायक मण्डललाई चाहिँ पठाउने साहस, यस्तै गाह्रो समय बनाइदिनको लागि फोटो पठाउने साहस उपलब्ध गरेर आगामी दिनहरूमा पनि कहीँ कतै पनि प्रतियोगितामा साहस जुटाएर फोटो पठाउनु हुन म अनुरोध पनि गर्दछु। र आजको यस कार्यक्रममा निर्णायक मण्डलको संयोजकको तर्फबाट म तीनैजना निर्णायक मण्डल सदस्यज्यूहरू अर्थात् म सहित र धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले फोटो पसलको यस कार्यक्रममा सबै उत्कृष्ट फोटाहरू छन्।
यो कुरा चाहिँ हामी फोटोग्राफी गरिरहने व्यावसायिक फोटोग्राफरहरूले हिम्मत जुटाएर आगामी दिनमा यसरी नै अन्तर्राष्ट्रिय स्तरमा पनि सहभागिता जनाउनु पर्ने चाहिँ मैले महसुस गरेँ र सम्पूर्ण फोटोहरू उत्कृष्ट थिए। उत्कृष्ट मध्येबाट सर्वोत्कृष्ट फोटो छान्न पनि त्यत्तिकै धौधौ पर्यो। हामीले हाम्रो दिमाग लगाएर हामीले जाने जति हामीले सकेसम्म निष्पक्ष भएर र विविध पाटोबाट केलाएर जोडी फोटो प्रतियोगिता, यसको आशय के थियो, यसको उद्देश्य के थियो र यसले फोटोग्राफरलाई दिने सन्देश के थियो, ती कुराहरूमा रहेर हामीले चाहिँ यी फोटोहरूलाई जजमेन्ट गऱ्यौँ। ती जजमेन्ट गर्दाखेरि उत्कृष्ट फोटोहरूलाई तपाईँले देख्नुभयो। ती फोटोहरू अहिले पनि स्लाइडसम्म देखिहाल्नुभयो। अब सर्वोत्कृष्ट फोटोहरू देखिसकेपछि त्योभन्दा माथि के छ त भन्ने कुरा आउँछ। त्यो फोटो अब यो अवार्ड विनर फोटो चाहिँ कुन भयो त भन्ने कुरा चाहिँ तपाईँहरूलाई अब पछिको देख्नु नै हुनेछ। र फेरि पनि म सबैलाई के भन्न चाहन्छु भने हामी फोटोग्राफर भएपछि हामीले के अदम्य साहस राख्न सक्नुपर्छ भन्दाखेरि च्यालेन्ज के हो, च्यालेन्जलाई फेस कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। जब हामी प्रतियोगितामा सहभागिता हुन्छौँ, हजारौँ सयौँ फोटोग्राफहरू बिचमा आफ्नो फोटो जान्छ र ती मध्येमा आफ्नो फोटोले कुन स्थान पायो र भन्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भने अब मैले के चाहिँ प्रगति गर्नु पर्दो रहेछ त, त्योभन्दा माथिल्लो स्थानमा पुग्न अर्थात् मान्छेहरूले कस्तो फोटो मन पराउँदो रहेछन् त, धेरै कुन फोटोलाई धेरै मन पराइरहेका छन्, कस्तो फोटो चाहिँ मान्छेले किन्दो रहेछ त, कस्तो फोटो चाहिँ बेच्न सकिँदो रहेछ त, यी यावत कुराहरू चाहिँ यस्तै प्रतियोगिताले चाहिँ हामीलाई सिकाउँछ र हामीलाई शिक्षा दिन्छ। फोटो खिच्ने एउटा पाटो छ, एकदम राम्रो फोटोग्राफरले राम्रो फोटो खिचेको छ र उसले त्यो फोटो किन खिचिरहेको छ भन्ने कुरा उसलाई थाहा हुनुपर्छ। त्यो फोटो उसले किन खिच्छ भन्दाखेरि उसले बेच्नको लागि खिच्छ। किन्ने मान्छेले त्यो फोटोलाई पैसा खर्च गर्दैन त। कुन फोटो चाहिँ बढी बिक्री हुन्छ त, होइन, कस्तो फोटोको चाहिँ के अरे मार्केट ठुलो छ त भन्ने कुराको चाहिँ पहिचान गर्नको लागि पनि यस्ता किसिमका प्रदर्शनी अर्थात् यस्ता किसिमका चाहिँ फोटो कम्पिटिसनहरू चाहिँ अत्यन्तै जरुरी बन्दछ। यो जरुरीलाई चाहिँ धेरै फोटोग्राफर साथीहरूले मनन गरेर हामीलाई फोटो पठाइदिनु भयो। हामीले हेर्ने मौका पायौँ, हामीले देख्ने मौका पायौँ। आगामी दिनमा फोटो पसलले यसरी सर्वोत्कृष्ट भएका फोटोहरूलाई भर्चुअल रूपमा मात्र नभएर फिजिकल्ली पनि फोटो एक्जिबिसन गरोस् भन्ने मेरो शुभकामना छ। फिजिकल्ली नेपालमा मात्र होइन, विदेशमा पनि यो प्रदर्शनी चाहिँ गर्ने क्षमता राखोस् भन्ने मेरो शुभकामना छ फोटो पसललाई। र फोटो पसल यो मेहनत गर्छ पनि भन्ने तपाईँहरूलाई पनि मैले एक किसिमको आश्वासन पनि दिन चाहन्छु। हामी सबैजना कोभिडको यो महामारीले सबैलाई थलाएको छ, सबैलाई घरबाट निस्किन पनि हम्मे बनाएको छ। यो अवस्थामा पनि हामीले दुईवटा चाहिँ 21औं र 181औं र 182औं विश्व फोटोग्राफी दिवस आम नेपालीहरूले, नेपाली फोटोग्राफर साथीहरूले मनाइरहँदाखेरि आज आइपुग्दाखेरि यो जोडी फोटो प्रतियोगितामा कस्ता जोडी फोटोहरू आए, कस्तो फोटो चाहिँ त्यसमा यो फोटोमा चाहिँ किन चाहिँ सर्वोत्कृष्ट भयो, किन चाहिँ त्यो फोटो चाहिँ विनर भयो, अवार्ड विनर भयो भन्ने कुरा चाहिँ यसो व्याख्या हामी फेरि पनि गर्नेछौँ। र एउटै कुरामा के भन्न चाहन्छु भने जोडी भन्ने बित्तिकै हामीले व्यावसायिक फोटोग्राफरहरूले जोडेर मात्रै फोटो खिच्ने अर्थात् श्रीमान श्रीमतीको मात्रै नजिक राखेर मात्रै फोटो खिच्ने गर्दैनौँ। हामीले त्यसमा फिलिङ्स लिएर आउँछौँ, हामीले त्यसमा आफ्नो टेक्निक लिएर आउँछौँ, त्यसमा हामी कला क्रिएसन गर्छौँ, त्यसमा हामी कथा चाहिँ क्रिएट गर्छौँ, त्यसमा कम्पोजिसन गर्छौँ, त्यसमा लाइटिङहरू हामी चाहिँ आर्टिस्टिक तरिकाले कसरी पार्छौँ, यी यावत कुराहरू चाहिँ हामीले सिक्नु जरुरी छ। त्यही कारणले आजको च्यालेन्जिङ फोटोग्राफिक जमानामा हरेक व्यक्तिको हातमा फोटो छ, क्यामेरा छ। त्यो क्यामेरासँग हामीले च्यालेन्ज गर्नुपर्ने भएको छ व्यावसायिक फोटोग्राफरले। यदि मैले खिचेको फोटो र यदि एकजना बुढी आमैले आइफोनले खिचेको फोटो उस्तै निस्क्यो भने पक्कै पनि त्यो कस्टमरले मेरो फोटो किन्दैन। मेरो फोटो किन किन्छ भन्ने कुरा मैले जान्नुपर्छ। त्यो जान्नको लागि पनि यो यस्ता किसिमका कम्पिटिसनहरू आवश्यक छ। र थुप्रै साथीहरूले जमर्को गर्नुभयो, थुप्रै साथीहरूले यस प्रतियोगितामा फोटो पठाएर सर्वोत्कृष्ट पनि हुनुभयो र विनर पनि हुनुभयो। र देश विदेशमा रहेका नेपाली साथीभाइहरूले पनि हेरिरहनु भएको छ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अदम्य साहस राख्ने सम्पूर्ण फोटोग्राफरहरूलाई फेरि पनि धन्यवाद दिँदै आगामी दिनहरूमा नै फोटो पसलको सफलताको शुभकामना को सन्देश दिन चाहन्छु। धन्यवाद छ।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका निर्णायक मण्डलका संयोजक वरिष्ठ फोटोग्राफर आदरणीय योगेन्द्रजङ बस्नेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि। साँच्चै नै के हामी कुनै एउटा फोटोको मूल्य तोक्न सक्छौँ? के एउटा फोटोग्राफरले मेहनत गरेर खिचेको फोटो मूल्यमा किन्न सकिन्छ? सकिँदैन, पक्का पनि सकिँदैन। हो, हामी केही मूल्य तिरेर त्यो फोटोलाई आफू समक्ष त राख्छौँ, तर त्यो फोटोमा भरिएको कथा, त्यो फोटोले बोल्न खोजेको व्यथा, त्यो फोटो मार्फत प्रस्तुत गर्न खोजेको कुरा त्यो मूल्यमा पाइँदैन। त्यसको मूल्य हामीले कल्पना गरे भन्दा टाढाको छ। त्यो फोटो अति नै महत्त्वपूर्ण छ, किनभने जुनसुकै फोटोले पनि केही कुरा बोलिरहेको हुन्छ र एउटा प्रोफेसनल फोटोग्राफरले खिचेको फोटोले सदियौँ सदियौँसम्म त्यसको अर्थ राखिरहेको हुन्छ। एकचोटि स्मरण गरौँ त, यदि कुनै फोटोग्राफरले हाम्रो आजभन्दा 5 पुस्ता 10 पुस्ता अगाडिको कसैको फोटो खिचेको, हाम्रा बाउबाजेको कसैको फोटो खिचेर राखिदिएको थियो भने आज हामी त्यो फोटो पाउनका लागि कति मूल्य तिर्थ्यौँ होला। त्यही भएर म भन्छु, मूल्यले फोटो पाइँदैन। श्रमको उचित कदर गर्ने हो हामी केही पारिश्रमिक दिउँला, तर फोटो किन्न सकिँदैन भन्ने बुझाइ हामी राख्दछौँ। किनकि फोटोको अर्थपूर्ण फोटो हामी सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। त्यो फोटोमा देखिने कलर, त्यो फोटोले बोक्ने भाव हामीले कुरा गरेर सीमित राख्न सक्दैनौँ। त्यसको भाव धेरै परसम्मको रहने गर्दछ। यो समयमा हामी तपाईँलाई केही बेरमा युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को विजेता घोषणा गर्नेछौँ। अघि हामीले तपाईँलाई उत्कृष्ट मध्येका सर्वोत्कृष्ट प्रतियोगीहरूका फोटोहरू देखाएका थियौँ र अबको केही बेरमा यहाँहरूले यस वर्षको विजयी प्रतियोगी पाउनुहुनेछ। 182औं विश्व फोटो दिवसको यस अवसरमा हामी यहाँहरूमा छौँ र यतिखेर युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को नतिजा घोषणाको अन्तिम चरणमा पनि छौँ। आजको कार्यक्रमलाई मिडिया पार्टनरको रूपमा मिराइकल अनलाइन खबर र दर्पण दैनिकले हामीलाई निरन्तर साथ दिँदै आएको छ। त्यस्तै गरी यो समयमा धन्यवाद। 182औं विश्व फोटोग्राफी दिवसको उपलक्ष्यमा सबैभन्दा पहिले नेपालभित्र नमस्कार,
म जगदीश तिवारी। शुभकामना 182औं फोटोग्राफी दिवसको अवसरमा सम्पूर्ण नेपालभित्र बस्नुभएका, नेपाल बाहिर र विश्वभरिका फोटोग्राफीसँग माया गर्ने सम्बन्धित सम्पूर्णको लागि आजको यो विशेष चाडको अवसरमा सबैमा हार्दिक शुभकामना। अध्यक्ष महोदय, आजको यस युगल पोर्ट्रेट फोटोग्राफी प्रतियोगिता 2021 को कार्यक्रमका र सम्पूर्ण आयोजक कमिटीका सदस्यहरू र यो प्रतियोगितामा भाग लिनुहुने देशभरिका सम्पूर्ण फोटोग्राफर साथीहरू, मलाई असाध्यै खुसी लागेको छ। आज यो फोटो पसल संस्थाले सम्झिएर माया गरेर आजको यस कार्यक्रममा 2 शब्द बोल्ने मौका उपलब्ध गराइदिनु भएकोमा, सँगसँगै देख्न पाएँ अघि नै धेरै विशिष्ट श्रेणीका फोटोग्राफ्सहरू, अझ त्योभन्दा अरू पनि देख्न पाएको भए कस्तो हुन्थ्यो होला भन्ने मलाई जिज्ञासा जागिरहेको छ। नेपालमा पनि यस्ता किसिमका फोटोग्राफीहरू गर्ने साथीहरू हुनुहुँदो रहेछ भन्ने मलाई सजिलोसँग महसुस गर्न पाइरहेको छु। असाध्यै खुसी लागेको छ। सँगसँगै म अलिकति हिचकिचाइ पनि रहेको छु, किनभने यस्तो भर्चुअल प्रोग्रामहरूमा मेरो यो सायदै पहिलो उपस्थिति हो। रमाइलो पनि भइरहेछ। कस्तो किसिमको कुराहरू बोल्ने भन्ने पनि अलिकति कन्फ्युजन भइरहेछ मलाई। यो कन्टेस्टको जज समूहले राम्रै न्याय गर्नुभएको होला र फोटोग्राफर साथीहरूले आफ्नो सकेसम्मकै मेहनत पक्कै पनि प्रयोग गर्नुभएको छ। मैले देखेका केही फोटोहरूलाई औल्याउँदा यी फोटोग्राफ्सहरू हामी सुन्ने गरेको अनुसार नेपालीहरूले पनि यस्तो फोटो खिच्छन् र भन्ने टाइपका फोटोहरू देखेँ मैले। असाध्यै खुसी छु। उहाँहरू जो साथीहरू यो विशिष्ट फोटोमा छानिनु भयो र छानिनुभन्दा अझ अगाडि छानिनै नपाउनुभएका साथीहरू, उहाँहरूले पनि आफ्नो मेहनत सकेसम्मको लगाउनु भएको पक्कै छ। विशिष्ट हुनु र प्रतियोगी मात्रै हुनुमा मेरो व्यक्तिगत तर्फबाट जो छानिनु भएको छैन उहाँहरू हिचकिचाउनै पर्दैन। तपाईँहरूका फोटो पनि सायद कमजोर छैनन्। मैले यो प्रतियोगितात्मक फोटोहरूको बारेमा एउटा मेरो व्यक्तिगत धारणा राख्ने गरेको छु। जज 2, 3, 4, 5 जना मात्र हुनुहुन्छ। त्यो 5 जनाको मनस्थितिले छानिएका फोटोहरू उत्कृष्ट भएका हुन्छन्, तर त्योभन्दा बाहिरका फोटोहरू झन् उत्कृष्ट पनि हुन सक्छन् यदि अर्को जजको प्यानल भइदिएको भए। त्यसकारण यो पुरस्कार पाउनु मात्रै, छानिनु मात्रै र त्यो छानिनु नपाउनु मात्रै सुख र दुःखका क्षणहरू होइनन्। सबमिसन जसले गर्नुभयो त्यो सबभन्दा ठुलो सफलता हो। अर्कोचोटि अब पहिला हुनु पर्यो, उत्कृष्ट हुनु पर्यो। डेफिनेटली त्यो जजहरूको आँखामा पर्नेछ त्यो फोटोहरू यदि हामीले जजहरूलाई तान्न सक्ने अथवा विशेष किसिमको कन्सेप्टलाई प्रयोग गरेर मान्छेहरूलाई मनपर्ने, फरक धारबाट हेर्न पर्ने किसिमको फोटोहरू हामी तयार गर्न सक्यौँ भने त्यो पहिला दोस्रासँग त्यति साह्रो नआत्तिनु होला। तपाईँ विशिष्ट फोटोग्राफर आफै भइसक्नु भएको हुन्छ। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। अब अरू साथीहरूको कस्तो धारणा हुन्छ त्यो आफ्नो आफ्नो विचार भयो। अब मलाई प्रमुख अतिथि बनाइदिनु भएको छ। मभन्दा उच्च कोटिका अरू फोटोग्राफर साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई छानिदिनु भएको भए हुन्थ्यो होला। म कति जायज छु यो प्रोग्रामको लागि प्रमुख अतिथि हुनु। म व्यक्तिगत तवरमा असाध्यै खुसी छु। सँगै फोटो पसल मैले योगेन्द्रजीको मार्फत यदाकदा सुन्ने गर्थेँ, तर फोटो पसलका कार्यक्रमहरू हेर्ने, यसरी आफै उपस्थिति भएर महसुस गर्ने मौका पाइरहेको थिइनँ। म आज यो फोटो पसलको बारेमा पनि कुराहरू केही भन्छु भन्दै थिएँ, तर यहाँ आइपुगेपछि त्यो अब पछाडि हटेको छु। मैले सोचेको भन्दा धेरै माथिल्लो स्तरको प्रोग्रामको अर्गनाइजर भइसकेको रहेछ फोटो पसल। अब आगामी दिनहरूमा फोटो पसल तथा फोटो पसल जस्ता अरू फोटोग्राफी रिलेटेड सङ्घ संस्थाहरूले जसले यस्ता प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्छ उहाँहरूलाई देशभरि, देशभन्दा बाहिर हुनुभएका शुभचिन्तक, फोटोग्राफी लभर हरूले सहयोग गर्नु नै हुनेछ। सँगै
यो प्रोग्राम आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि, यो प्रतियोगितालाई सफल बनाउनको लागि सुरुदेखि अहिलेसम्म झट्ट एकछिन भाषण गर्नको लागि त सजिलो छ होला, तर प्रोग्रामको मानसिकता बनाउनलाई अनि देशभरि यस्तो कठिन अवस्थामा देशभरिको त्यो सञ्जालमा पुग्नको लागि, उहाँहरूलाई कन्भिन्स गराउनको लागि, उहाँहरूका फोटोहरू यहाँसम्म आइपुग्ने वातावरण बनाउनको लागि म भए सायद सक्दैन थिएँ होला। त्यसकारण फोटो पसलप्रति म पनि असाध्यै आभारी छु र सँगै फोटो पसल आफैले मात्र पनि सक्दैन थियो होला। फोटो पसलसँग सम्बन्धित व्यक्तिहरू, संस्थाहरू, फोटोग्राफरहरू अनि देशभरिका सङ्घ संस्था अनुयायीहरू यो संस्थाप्रति र सम्पूर्ण फोटोग्राफीलाई माया गर्ने व्यक्ति समूहहरूले जुन किसिमको सहयोग समर्थन उपलब्ध गराइदिनु भएको छ, आगामी दिनमा फोटो पसलका यस्ता कार्यक्रमहरूको लागि निसङ्कोच योभन्दा धेरै सहयोगको अपेक्षा म पनि राख्छु। ती सहयोगहरू भइदिएनन् भने फोटो पसल आफैले खासै केही गर्न सक्दैन संस्थाले। आशा गरौँ फोटो पसलको माध्यमबाट नेपालको फोटोग्राफीलाई अर्को 2-4 खुट्किला माथि चढ्ने मौकाहरू सहजै उपलब्ध गराउने माध्यम बनिदियोस् फोटो पसल। त्यो बन्नको लागि हामीहरू जो फोटोग्राफीलाई रुचाउने व्यक्तिहरूले सहयोग गरौँ फोटो पसलप्रति। आशा छ भोलि फोटो पसल साँच्चैको फोटो पसल हुनेछ, योभन्दा विशेष फोटो पसल हुनेछ, सम्पूर्ण नेपालीहरूको मनमा भएको फोटो पसल हुनेछ। पसल मात्र होइन रहेछ, यो त इन्स्टिट्युसन रहेछ, यसरी पनि बुझिदिनु पर्यो। मैले चाहिँ झस्स के सम्झेको थिएँ, फोटो पसल भनेपछि अनलाइनमा फोटो बेच्ने एउटा स्टुडियो अथवा विभिन्न अरू इभेन्ट फोटोग्राफर साथीहरूको वेबसाइट जस्तै केही होला भन्ने सोचेको थिएँ। त्यसकारण यो फोटो पसल अब फोटो पस्कने ठाउँ बनिदियोस् अनि यसको माध्यमबाट आफ्नो क्यारियर बनाउनको लागि सहयोग होस्। भोलि हामीभन्दा साना भाइ बहिनीहरू, फोटोग्राफर साथीहरूले नथाहा पाएको ज्ञानहरू यसको माध्यमबाट फोटो पसलबाट उपलब्ध गराउनको लागि फोटो पसलले सहयोगीको भूमिका खेलोस्। फोटो पसलले साँच्चीकै दुःख गरिरहेको पक्कै छ। आशा गर्छु हरेस नखाओस् फोटो पसल। यस्ता समस्याहरू आउँछन् जान्छन् अनि तपाईँहरूको पछाडि खुट्टा तान्ने र घचाट्नेहरू पनि हुन्छन्। यो भएन भने प्रगति हुँदैन, विश्वास गर्नुहोस्। त्यसकारण कतै तपाईँहरूको लाई घचेट्ने तान्ने कोही कहीँ छन् भने उहाँहरूप्रति सम्मान व्यक्त गर्नुहोस् अनि तपाईँ ठुलो हुनुहुन्छ। ठुलो मन राख्नुहोस्, खरेको जस्तो एकछिन गडगडाउने उति बेरै सुक्ने मन नभइदियोस् फोटो पसलको। आशा गर्छु फोटो पसल साँच्चैको फोटो पसल बन्नेछ। धन्यवाद। धेरै धेरै धन्यवाद। यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि, नेपाली माउन्टेन फोटोग्राफीका बादशाह भनेर हामी भन्न रुचाउँछौँ आदरणीय जगदीश तिवारीज्यू, जसले हामीलाई यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभयो र यहाँले आजको यस कार्यक्रममा आएर हामीलाई जुन किसिमको हौसला प्रदान गर्नुभएको छ, जुन किसिमको साथ सहयोग र समर्थन प्रदान गर्नुभएको छ, त्यसप्रति हामी साँच्चै नै यहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। फोटो पसल यहाँप्रति हार्दिक कृतज्ञ छ। आगामी दिनमा पनि अब आउने पुस्तालाई उत्साह प्रदान गर्नको लागि, थप हौसला प्रदान गर्नको लागि यहाँका साथ सहयोग र उत्प्रेरणा सधैँभरि रहिरहनेछ, हामी यही अपेक्षा गर्छौँ। फाइनली आज हामी त्यो मोडमा आइपुगेका छौँ कि युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को अब लगभग विजयी घोषणा गर्ने चरणमा हामी आइपुगेका छौँ। अबको केही मिनेटमा नै तपाईहरू माझ युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को विजयी पाउनुहुनेछ। अब अलिअलि तपाईँ फोटोग्राफर साथीहरू जो प्रतियोगितामा सहभागी हुनुभएको थियो, थोरै यहाँहरूको ढुकढुक घोषणा हुँदैछ। एउटा फोटो सबै
मध्येबाट पनि सर्वोत्कृष्ट रह्यो। हाम्रा निर्णायकहरूको मन जित्नलाई सफल भयो। अब हामी अलिकति घोषणा नगरौँ, किनकि हामीसँग सहभागी हुनुभएका केही साथीहरू उत्साहित हुनुहुन्छ कि प्रतियोगिताको सन्दर्भमा आफ्नो अनुभव कस्तो रह्यो भनेर। म यो बेलामा तपाईहरुलाई राख्न चाहन्छु। हामी लगभग घोषणा गर्ने तयारीमा पनि छौँ, तर यही समयमा हामीसँग हुनुहुन्छ यो कार्यक्रमलाई गत वर्ष कोभिडको समयमा, कोभिड-19 को समयमा प्रतियोगितामा सहभागिता जनाउनु भएका र प्रतियोगिताको उत्कृष्ट हुन सफल रहनुभएका आदरणीय फोटोग्राफर जग्गु चौधरी हामीसँग हुनुहुन्छ, जो गत साल आयोजना भएको कोभिड-19 फोटो प्रतियोगिताको विजयी हुनुहुन्थ्यो। ठीक आजैको दिन 181औं विश्व फोटो दिवसका अवसरमा हामीले उक्त प्रतियोगिता सञ्चालन गरेका थियौँ, कोभिड-19 फोटो प्रतियोगिता, र त्यस प्रतियोगितामा जग्गु चौधरी विजयी हुनुभएको थियो। अब म जग्गु चौधरीलाई भर्चुअल माध्यमबाट आफ्नो गत सालको अनुभव र यस वर्ष प्रतियोगितामा सहभागी भइरहँदाको अनुभव सुनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब पालो जग्गु चौधरीलाई हामी निम्त्याउन चाहन्छौँ। जग्गु चौधरी। नमस्कार। सर्वप्रथम त 182औं विश्व फोटोग्राफी दिवसको अवसरमा सम्पूर्णलाई हजुर यहाँको पहलमा हेर्दै छु। मेरो गत सालको अनुभव कोभिड-19 फोटो कम्पिटिसन बेलामा, किनकि बच्चाहरूलाई कसरी हात धुन पनि सिकाउनु पर्छ, बच्चालाई मास्क लाउन सिकाउनु पर्छ, कसरी हात धुन सिकाउनु पर्छ भन्ने त्यो सोचले मैले एउटा फोटो खिचेर मैले पठाएको थिएँ। त्यो फोटो मेरो उत्कृष्ट भएको थियो। त्यो फोटो उत्कृष्ट हुँदाखेरि मलाई एकदमै खुसी लागेको थियो। यो अहिले चाहिँ मैले अब कपल पोर्ट्रेट फोटोग्राफी अवार्ड हुन्छ भन्ने थाहा पाएपछि त्यसमा पनि मैले सहभागी जनाएँ, अनि अरू साथीहरूलाई पनि मैले आग्रह गरेको थिएँ सहभागी हुनुपर्छ भनेर। कतिपय साथीहरूले सहभागी भए। यति नै भन्न चाहन्छु सर। थ्याङ्क यू जग्गु चौधरीजी, तपाईँको आफ्नो अनुभव यहाँ सुनाउनु भएको छ। किनभने हामी अन्तिम तयारीमा छौँ, नतिजाको लगभग हामी घोषणाको तयारीमा छौँ र खामबन्दी भएर यहाँ आएको छ। हामीलाई त्यो जानकारी प्राप्त भएको छ कि विजयी को घोषणा हुँदै हुनुहुन्छ भन्ने कुरा। त्यस कारणले हामी पनि उत्साहित छौँ कि यस वर्षको युगल पोर्ट्रेट फोटोग्राफी प्रतियोगिता 2021 को विजेता को हुनुहुनेछ भन्ने कुरामा हामी पनि निकै उत्साहित छौँ। तपाईहरू सहभागी मध्ये 366 जनाबाट 513 वटा फोटो प्राप्त भएको र तिनै फोटो मध्येले एउटाले आज विजेता घोषणा हुनेछ, उसैले पुरस्कार पाउनेछ। पक्कै पनि त्यो फोटो कसले खिचेको होला, त्यो फोटो कस्तो होला, कुन थेममा बनाइएको खिचिएको त्यो फोटो होला भन्ने कुरामा तपाईँ हामी सबै उत्सुक छौँ, उत्साहित पनि छौँ। अब हामी सोही निर्णयतर्फ जाने तयारी गरिरहेका छौँ। यही बेलामा हामीसँग अग्रज फोटोग्राफर बसन्त गौतम हुनुहुन्छ, आफ्नो अनुभव सेयर गर्नको लागि तयार हुनुहुन्छ। म एकपटक तपाईँहरूलाई फेरि हाम्रा अग्रज फोटोग्राफर बसन्त गौतमतर्फ डोर्याउन चाहन्छु। भर्चुअल मार्फत उहाँ हामीसँग जोडिसक्नु भएको छ। बसन्त गौतम पुराना फोटोग्राफर हुनुहुन्छ। नमस्कार। मेरो यहाँ अलिकति आवाजमा नमस्कार गरेँ मैले सबैजनालाई। सर्वप्रथम त यो 182औं फोटोग्राफी दिवसमा सम्पूर्ण यो अग्रज दाजु अगाडि हुनुहुन्छ जगदीश दाई, नजिक बसेर कुरा गर्न पाइएन र पनि म खुसी छु उहाँलाई देख्न पाएँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेको थिएँ मैले। उहाँ कोभिडबाट चाहिँ आउनु भएको आज मैले भन्न पाएँ, खुसी लागिरहेछ दाइसँग प्रत्यक्ष यसरी देख्न पाउँदा, भर्चुअल भए पनि देख्न पाउँदाखेरि। र सम्पूर्ण यो फोटो पसलका साथीहरूलाई
जसले चाहिँ यो कार्यक्रमको यो प्रतियोगिताको कभर हालेर ल्याएको उल्टो प्रतियोगिता आयोजना गर्नुभयो कभरलाई पर्यो त्यसमा पनि तै पनि जान्छ भनेको त पछि त्यस्तो पो भयो के कविता कस्तो नराम्रो भइदियो त्यो बेलामा छैन पनि लैदिउँ बिचमा यहाँ अरू साथीहरू बोलिदिनु भएको छ ठिक छ अनि अरू सबैभन्दा ठुलो कुरो चाहिँ सहभागी नै विजय हो भन्छु म चाहिँ सहभागिता नै मेरो लागि चाहिँ विजय प्राप्त गर्नु हो भन्छु किनभने जसले आँट र त्यो अदम्य साहस गरेर प्रतियोगितामा आफ्नो अनुभव अथवा आफूले गरेका मेहनतका चिजहरू जसले त्यहाँ चाहिँ सहभागी गर्यो त्यो नै पहिलो भयो मेरो चाहिँ आफ्नो व्यक्तिगत अनुभव र अरूभन्दा पनि सँगै बसेर यो आयोजना सँगै बसेर चाहिँ यो कार्यक्रम गर्न पाइएको भए अझ मजा आउँथ्यो होला अझ रमाइलो हुन्थ्यो होला र पनि हामी चाहिँ के पनि भनिरहेका छौँ भने यो प्रतियोगिता यसरी भर्चुअल मार्फत गरेर यसको नतिजा प्रकाशनको लागि जुन किसिमको एउटा सहयोग हाम्रो स्टुडियोले चाहिँ गराइदिनु भएको छ यसलाई चाहिँ यो सम्पूर्ण जिम्मा यसको यो के भन्छ यसको वातावरण सिर्जना गर्ने फोटो पसललाई माया ममता गर्ने सम्पूर्ण अग्रज साथीहरू लगायत सम्पूर्ण सहभागीहरूलाई 182औं फोटोग्राफी दिवसको शुभकामना भन्छु र मैले अघि पनि भने विजय त्यो हुन्छ जसले प्रतियोगितामा सहभागिता जनाउँछ मेरो आफ्नो चाहिँ अनुभव र अघि जति मैले सर्वोत्कृष्ट फोटोहरू हेरेँ त्यो मलाई एकदमै राम्रो लाग्यो यहाँले अघि भन्नुभयो पुरानो फोटोग्राफर भन्नुभयो धन्यवाद त्यसको लागि त्यो मेरो कल्पना भन्दा धेरै माथिको फोटोहरू मैले भेटेँ र अझै लाग्छ अब यहाँ उत्कृष्ट हुने अरू फोटोहरू यो भन्दा अझ चाहिँ हामीले सोचेको भन्दा अझ माथिल्लो स्तरको हुन्छ मेरो आफ्नो अनुभव र यो फोटो छानेर यहाँबाट चाहिँ विदेशी जो जजहरू हुनुहुन्थ्यो निर्णायकहरू उहाँहरूले चाहिँ त्यसलाई छान्नुभयो त्यो छान्नु पनि सानो काम चाहिँ थिएन निकै नै कठिन काम थियो किनकि हाम्रा अहिलेका फोटोग्राफर साथीहरू विदेशीको फोटोहरू जति हेरेर हामी खुसी हुन्छौँ उहाँहरूको फोटो भन्दा हाम्रा नेपाली साथीभाइहरूले खिच्नु भएको फोटो पनि केही भन्दा केही कम छैन भलै 20मा 19 होला तर मलाई लाग्छ म 20मा 20 छु भन्छु त्यति राम्रो फोटोहरू खिच्नु भएको छ त्यति राम्रो फोटोहरू प्रतियोगितामा सामेल गर्नु भएको छ र अब बाँकी त म के भनौँ यहाँ अग्रज दाजु जगदीश दाई हुनुहुन्छ जगदीश दाईको अगाडि अनि वरिष्ठ फोटोग्राफर योगेन्द्र सर हुनुहुन्छ त्यस्तै विक्रमजी हुनुहुन्छ हरिपाण्डे सर हुनुहुन्छ त्यहाँ र उहाँहरूको अगाडि म त खासै केही पनि जान्दिनँ र भन्नुपर्दाखेरि अब यो अबको विजय जो हुनुहुन्छ उहाँलाई मुरी एकदमै चाहिँ म शुभकामना र बधाईका साथ यो 182औं फोटोग्राफी दिवसको पुनः एकपल्ट शुभकामना दिएर म बिदा हुन्छु धन्यवाद जय फोटोग्राफी धेरै धेरै धन्यवाद हाम्रा अग्रज पुराना फोटो पत्रकार फोटोग्राफर वसन्त गौतमलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ कि तपाईँको आफ्नो महत्त्वपूर्ण भनाइका लागि यतिखेर उत्कृष्ट मध्येका सर्वोत्कृष्ट फोटोग्राफरमा छनौट हुनुभएका प्रतियोगी मध्येबाट हामी फेरि एकपटक यहाँहरूलाई जोड्न चाहन्छौँ अमृत खरेल हामीसँग हुनुहुन्छ र उहाँको यो प्रतियोगिताको अनुभवलाई हामी निर्णयको सुनाउनुभन्दा केही अगाडिको चरणमा छौँ र म यो समयमा अमृत खरेललाई जोड्न चाहन्छु भर्चुअल माध्यमबाट अमृत खरेल आफ्नो अनुभव राख्नका लागि हामीसँग जोडिँदै हुनुहुन्छ अमृत खरेल अमृत खरेललाई हामी केही समय पछाडि यहाँहरू समक्ष जोडाउने छौँ यो बेलामा यो समयमा हामीसँग स्टुडियो ग्रान्डबाट हुनुहुन्छ हामी स्टुडियो ग्रान्डतर्फ यहाँलाई डोर्याउन चाहन्छौँ र आफ्नो भनाइ राखिदिनु हुनका लागि केही शब्द राखिदिनु हुनका लागि हामी स्टुडियो ग्रान्डलाई अनुरोध गर्दछौँ उहाँ पनि उत्कृष्ट मध्येको सर्वोत्कृष्ट प्रतियोगी मध्ये एक हुनुहुन्छ स्टुडियो ग्रान्ड नमस्ते सम्पूर्णमा
आज 182औं विश्व फोटोग्राफी दिवसको अवसरमा फोटो पसलद्वारा आयोजित जोडी पोर्ट्रेट फोटो प्रतियोगितामा सहभागी भएर जुन उत्कृष्ट मध्येको सर्वोत्कृष्टमा छनौट हुन पाउँदा एकदमै गर्व महसुस भइरहेको छ। मलाई सर्वोत्कृष्ट मध्येमा छनौट हुँदै गर्दाखेरिमा मात्रै गर्व होइन कि जब विगत लामो समयदेखि नेपालमा फोटोग्राफी पेसामा हामीले खिचेका फोटोहरूको लागि हामीले प्रदर्शन गर्ने ठाउँ नभइराखेको अवस्थामा हामीले यो यस्ता कम्पिटिसनहरूमा फोटोहरू पठाउन नपाइराखेको अवस्थामा अघिल्लो विश्व फोटोग्राफी दिवसकै दिन पारेर फोटो पसलबाट गरिएको आयोजना र अहिलेको 182औं फोटोग्राफी दिवसको अवसरमा पारेर गरिएको यस किसिमका आयोजनाहरूले पक्कै पनि हामी नेपालमा रहेर फोटोग्राफी गर्ने तमाम फोटोग्राफर साथीहरूको लागि एकदमै राम्रो टेवा पुर्याउने मैले महसुस गरेको छु। जसले फोटो पठाउनु भयो यस प्रतियोगितामा यहाँहरू सम्पूर्ण मैले पठाउन पाएँ लगायतका सम्पूर्ण पठाउनु हुने साथीहरू नै विजेता मैले ठानेको छु र यो अवसर जुटाउनु हुने फोटो पसललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नेपालमा रहेका विभिन्न सङ्घ संस्थाहरू लगायतका प्राइभेट कम्पनीहरूले पनि यस्ता किसिमका फोटोग्राफी कम्पिटिसनका आयोजनाहरू गरेर हामी तमाम नेपालभरि रहेका फोटोग्राफर साथीहरूलाई उकास्ने एउटा खुर्किलोको हिसाबले भए पनि उकास्ने उत्प्रेरणा जगाउनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अब आगामी दिनहरूमा पनि यस्ता किसिमका विभिन्न फोटोग्राफर सङ्घहरू लगायतका प्राइभेट कम्पनीहरूले पनि यस्ता किसिमका आयोजनाहरू गर्दै गएर फोटोग्राफर साथीहरूलाई विदेश सामु सम्पूर्ण विश्व सामु नै चिनाउनको लागि टेवा पुर्याउनु हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यसै क्रममा म एकदमै उत्सुक भएर मलाई एकदमै भित्रदेखि कति बेला चाहिँ यो चाहिँ विजेता घोषणा होला भन्ने म एकदमै कुरेर अरू सब काम छोडेर एक टकले चाहिँ भर्चुअलमा मात्रै हामी लागिरहेका छौँ। म मात्रै होइन मसँगै रहेका वरपरका साथीहरू पनि हामी एउटै स्क्रिनमा चाहिँ हेरेर बसिरहेका छौँ। हामी एकदमै उत्साहित छौँ। छिट्टै यो नतिजा हामी थाहा पाउनेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई एकपटक पूर्ण धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। थ्याङ्क यू उपेनजी, थ्याङ्क यू भेरी मच। ग्रान्ड स्टुडियोबाट उपेनजी हुनुहुन्थ्यो। तपाईँको आफ्नो भनाइका लागि अनुभवका लागि उहाँ पनि उत्कृष्ट मध्येका सर्वोत्कृष्टमा पर्न सफल भइसक्नुभएका प्रतियोगी हुनुहुन्छ र विजयी उम्मेदवार मध्ये एकजना उहाँ पनि हुनुहुन्छ। भन्न सकिँदैन खामभित्र को हुनुहुन्छ, तर अबको केही मिनटभित्रै यहाँहरूले यस वर्षको युगल पोर्ट्रेट फोटोग्राफी प्रतियोगिता 2021 को विजेता पाउनुहुनेछ। पक्कै पनि उक्त फोटोले फेरि पनि एकचोटि तहल्का मचाउनेछ। तपाईहरू विश्वस्त हुनुभए हुन्छ। खामबन्दी भएर आएको त्यो नतिजा हामी सबैको प्रतीक्षाको विषय बनेको छ। साँच्चै नै त्यो घडीमा आइपुगेका छौँ, त्यो समयमा आइपुगेका छौँ कि अब उत्कृष्ट प्रतियोगी सार्वजनिक गर्ने युगल पोर्ट्रेट फोटोग्राफी प्रतियोगिता 2021 को उत्कृष्ट फोटो विजयी सार्वजनिक गर्नुभन्दा पहिला हामी तपाईलाई यहाँ रहनुभएका हाम्रा अतिथिज्यूहरूबाट यो एक्साइटेड मोमेन्टमा उहाँहरूको अनुभव, उहाँहरूलाई कस्तो फिल भइरहेको छ त्यो कुरा यहाँहरूमाझ प्रस्तुत गर्छौँ र त्यस पछाडि हामी लगभग विजयीको खाम अलिकति हामीले यहाँहरूलाई खोलेर देखाइसकेका छौँ कि को विजयी हुँदैछ भन्ने कुरा। तर खाममा के छ त्यो अहिलेसम्म हामीलाई पनि थाहा छैन। म एकचोटि हामीसँग यहाँ हुनुहुने हाम्रा अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरूलाई म यो किसिमको एउटा मुभमेन्ट सेयर गर्नको लागि अनुरोध गर्दछु र कि आजको यो अन्तिम मुभमेन्टमा हामी छौँ, त्यस कारणले पनि म
अलिकति यो एक्साइटेड मोमेन्टलाई यहाँहरूमाझ राख्न चाहन्छु। हाम्रा निर्णायक मण्डलका संयोजक आदरणीय वरिष्ठ फोटोग्राफर योगेन्द्रजङ बस्नेत हामीसँग हुनुहुन्छ। योगेन्द्र सर, यो बेलामा यो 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 मोमेन्ट जब अन्तिम समयमा हामी छौँ, के भन्नुहुन्छ? अब के हुन्छ? अब आउने विजयीले अब यो नेपाली फोटोग्राफीमा कुन किसिमको तहल्का मचाउनेवाला छ? तपाईँले यसरी भनिदिनु भयो कि मलाई पनि कौतूहल लागिसकेको छ। सायद यो चाहिँ मलाई मात्रै थाहा छ होला, तर मलाई नै चाहिँ कौतूहल बनाइसक्यो यसले, होइन? यो शब्दै छैन। जे होस्, यो अवार्ड विनिङ फोटो, यो आउँदै गर्ने फोटो, तपाईँले भन्नु खाममा भएको फोटो, खाममा भएको कथा, त्यो खामभित्र भएको भावना, त्यो खामभित्र भएको इतिहास भन्छु म, त्यो खामभित्र भएको ठुलो कथा तपाईँ हाम्रो सामु खुलिँदैछ। म त्यो कथा सर्वप्रथम हुन सकेकोमा बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अरू कुरा त्यही खामले बताउँछ। थ्याङ्क यू सर, थ्याङ्क यू। किनकि हामी पनि यति उत्साहित छौँ कि त्यो खाममा के आउँदैछ भन्ने कुराले। यस बेला नेपाली फोटोग्राफी, माउन्टेन फोटोग्राफीका बादशाह हामीसँग जगदीश सर हुनुहुन्छ। जगदीश सर, यो मोमेन्टलाई अलिकति सेयर गरौँ न। कस्तो एक्साइटेड मोमेन्ट, कस्तो महसुस भएछ तपाईँलाई? हस्, धन्यवाद। मलाई कसरी व्यक्त गर्ने? सबभन्दा पहिला उद्घोषक मित्रले यस्तो गरी चाहिँ नि उद्घोषण गरिराख्नु भएको छ कि त्यो उद्घोषणको उहाँको त्यो जुन स्टाइल छ नि, त्यसले नै मलाई म नै प्रतियोगी हो, अब मेरै फोटो देखाइँदैछ, त्यो किसिमको जिज्ञासा भइरहेछ कि मैले थाहा पाउनु पाएको भए म पनि सबमिट गर्थेँ कि केही फोटो, म पनि फोटो खिच्थेँ होला, अथवा अर्को प्रोग्राममा गरौँ कि जस्तो। म यो प्रोग्राम भन्दा पनि यति भर्खरको बेलामा चाहिँ उद्घोषक मित्रबाट असाध्यै आकर्षित भइरहेको छु। उहाँको कला यसरी प्रस्तुत भइदिनु भएको छ कि मलाई नै जिरिङ्ग बनाइदिनु भएको छ उहाँले। अब को हुन्छ, अब के हुन्छ, कतै म त होइन यहाँको कन्टेस्टेन्ट भन्ने भइरहेछ मलाई। यति रमाइलोसँग प्रेजेन्ट गरिदिनु भएको छ कि म यो आयोजना सँगसँगै तपाईँलाई पो धन्यवाद भनिरहेको छु। त पहिला पक्कै पनि विशेषै फोटो देखिन्छ होला। म पनि त्यो फोटो देख्नको लागि चाहिँ नि आतुर छु, र त्यो फोटोग्राफर को होला भनेर चिन्नलाई म एकदम आतुर छु। अब धेरै मिनट सेकेन्ड कुर्नु नपरोस्, किनभने कुर्नुको पनि हद हुन्छ, त्यस्तो अत्यास भइरहेछ अब मलाई। त्यो अनुसार अगाडि बढिदिनु होला। धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच आदरणीय जगदीश सर। कि आज हामी पनि एक्साइटेड छौँ कि हाम्रा घरमा जगदीश सरले खिच्नुभएका ती फोटोहरू, मलाई लाग्थ्यो यो फोटो खिच्ने मान्छे कस्तो होला, कसरी यो फोटो खिचेको होला, कसरी समेटिएका होला नि दृश्यहरू, कसरी यस्तो हिमालमा गएर यी फोटोहरू कसरी खिचिए होलान् भनेर हामी पनि बहुत एक्साइटेड हुन्थ्यौँ। जगदीश सर, आज तपाईँको अगाडि यसरी बोल्न पाएको छु र फोटोग्राफी यो एक किसिमको प्रतियोगिता सञ्चालन गर्न हामीले पायौँ, यो अवसर हामीलाई प्राप्त भयो र त्यो पनि तपाईँको अगाडि प्राप्त भएको छ। यो कुराले हामी पनि उत्साहित छौँ। यो समयमा अब धेरै हामीले कुराउनु हुँदैन, धेरै कुरायौँ भने अझै बढी चाहिँ उत्साहित, अझै बढी चाहिँ यहाँहरूलाई यो किसिमको कौतूहलता जाग्छ। त्यस कारणले पनि म यहाँहरूलाई अब लगभग हामी त्यहाँ पुर्याउनै खोज्दैछौँ। यो समयमा हामीसँग यो प्रतियोगिताको संयोजक अहिले सबै कुरा बिर्सिएर अब एकदम आनन्द महसुस गर्दै हुनुहुन्छ, किनकि योभन्दा अगाडि 181औं विश्व फोटो दिवसको अवसरमा कोभिड-19सँग रिलेटेड रहेर उहाँले प्रतियोगिता संयोजकको रूपमा काम गर्नुभयो र यो पटक 182औं विश्व फोटो दिवसको अवसरमा उहाँले यो किसिमको युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को पुनः पनि प्रतियोगिता संयोजक भएर काम गर्नुभयो। हरि सर, कस्तो अनुभव हुँदैछ? अब त लगभग हामी निर्णय दिने समयमा पुगेका छौँ। धन्यवाद सर। म के भन्न चाहन्छु भने हामीले गएको वर्ष 181औं विश्व फोटोग्राफी दिवसको अवसरमा जनचेतनामूलक कोभिडबाट कसरी जनताहरूलाई बचाउने अथवा कोभिडबाट बच्नको लागि हामीले के कुराहरू गर्नुपर्ने, फोटोग्राफरहरूले के कुराहरू जान्नु पर्यो, अथवा जनसमुदायमा फोटोग्राफर भनेको एउटा यस्तो चिज हो जुन
जुन फोटोले व्यक्त गर्ने चिज कसैले मैले भनेर तपाईँले भनेर हामी अरूले भनेर त्यो प्रस्तुत हुन सकिँदैन। त्यो आँखाले देखेर त्यसको भिजिबिलिटीले त्यसलाई एनालाइसिङ गर्छ र त्यो चिज प्रस्तुत गर्नको लागि हामीले कोभिडबाट बच्नको लागि जुन प्रतियोगिता गरेका थियौँ त्यो सफलै भव्यताका साथ सफल भयो। आज पनि हामी यो क्षणमा आइपुगेका छौँ। 182औं विश्व फोटोग्राफी दिवसलाई मनाइरहेका छौँ, भव्यताका साथ मनाइरहेका छौँ। यो अवस्थामा कपल्स पोर्ट्रेट फोटोग्राफी अवार्डमा सम्पूर्ण फोटो पठाउने हुने मेरा फोटोग्राफर साथीहरू, आफूभन्दा ठुला व्यक्तित्वहरू र सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा उहाँहरू सबै विजयी हो। जसले फोटो पठाउनु भयो उहाँ उत्कृष्ट फोटोग्राफरहरू हुनुहुन्छ। जो उत्कृष्ट मध्ये सर्वोत्कृष्ट पर्नुभयो उहाँ पनि विजय फोटोग्राफर हो। र जो अब बाँकी हुनुहुन्छ, जो अनाउन्समेन्टमा कुरिरहनु भएको छ, जो विजयको भागीदार हुन चाहनुहुन्छ र हाम्रो जजहरूले दिनुभएको निर्णयलाई हामीले सर्वपरिहारी गरेर उहाँहरूको निर्णयको मूल्याङ्कन, उहाँहरूले गर्नुभएको फोटोको मूल्याङ्कनको आधारमा उहाँहरूले दिनुभएको लिफाफा हजुरको हातमा छ। मलाई पनि यसको बारेमा केही थाहा छैन। त्यो हिसाबले म हजुर यति भन्दै हैन सम्पूर्ण फोटो पठाउने साथीहरूलाई र विश्व फोटोग्राफी 182औं विश्व फोटोग्राफी दिवसको मूल आयोजक समितिको संयोजक हरि पाण्डे यति भन्दै धन्यवाद र को विजय हुनुहुन्छ उहाँलाई धेरै धेरै बधाई छ भन्न चाहन्छु र अग्रिम शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू हरि सर। साँच्चै नै अब त्यो यो कोभिडको महामारीमा जुन किसिमको संयोजन गरेर प्रतियोगितालाई यो अवस्थासम्म ल्याइराख्दाखेरि जुन किसिमको उत्साह, जोस, जाँगर, दिन रात नभनिकन तपाईँहरूले मेहनत गर्नुभयो, त्यसकै कारण आज हामी यो माहौलमा छौँ र प्रतियोगितालाई उत्कृष्ट बनाएर अबको केही सेकेन्डभित्र हामी विजयी प्रतियोगी घोषणा गर्दैछौँ। यो समयमा यतिखेर यो प्रतियोगितालाई यहाँसम्म ल्याउनका लागि ब्याकबोनको रूपमा काम गर्ने हामीले भन्दै आएको नेपाली फोटोग्राफी जगतका एउटा हामी भन्छौँ अहङ्गर एन्ड एङ्गर फोटोग्राफर विक्रम नेउपाने हामीसँग हुनुहुन्छ, मसँग छेउमा हुनुहुन्छ, झुस्स दारी पालेको हुनुहुन्छ। उहाँले खिचेका फोटोहरू साँच्चै नै हामीले घरमा सजाएर राख्छौँ सधैँभरिका लागि, एउटा मेमोरेबल बनाउनका लागि। उहाँले देखाउनु भएको, उहाँले सोच्नु भएको जुन किसिमको तौर तरिकाबाट फोटो खिचिन्छ, आज साँच्चै नै ती फेसबुकको वालहरूमा पनि सधैँभरि राख्ने भित्र एकजना म आफू पनि पर्छु। यो समयमा यो एउटा घर हो, फोटो पसल कुनै एउटा व्यक्ति होइन, फोटो पसल समग्र फोटोग्राफरहरूको एउटा घर हो, एउटा छाता हो। यो छाताभित्र सबै साथीहरूलाई संलग्न गराएर एउटा प्रतियोगिता सञ्चालन गर्नु पक्कै पनि आफैमा चुनौतीपूर्ण छ। अब म धेरै विलम्ब नगरिकन विक्रम सरबाट केही 1-2वटा कुराकानी लिए पछाडि हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ युगल पोर्ट्रेट फोटोग्राफी प्रतियोगिता 2021 को विजयीलाई यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ। विक्रम सर। धन्यवाद। अलिकति आफ्नै अगाडि आफ्नै तारिफ अलिकति कहिलेकाहीँ अपाचे हुँदो रहेछ र यी कुराहरू भन्दा पनि फेरि एकचोटि अहिले उत्कृष्ट मध्येका सर्वोत्कृष्ट पर्नुभएका सम्पूर्ण साथीहरू तपाईँहरू सम्मानित हुँदाखेरि आज दूरदराजका ती भर्खरै सस्तो क्यामेरा किनेर बसिरहनुभएका साथीहरू कति खुसी हुनुभएको होला। म पनि फोटोग्राफर हुँ। धेरै यस्ता प्रतियोगितामा कहिले पनि मैले जानी अथवा भनेर म कहिले पनि पछाडि पर्दैन, जस्तो सुकै भए पनि फोटो पठाउँछु म। र म चाहन्छु अबका युगहरूमा, अबका दिनहरूमा 366 होइन, 3,66,000 पनि होइन, नेपाली जनसङ्ख्या कति छ? 3 करोड, 4 करोड, ती सबै हरेक फोटोग्राफर हुन्। उहाँहरू सबैले फोटो पठाउनु पनि अपिल गर्छु र विलम्ब नगरी म उद्घोषकज्यूलाई र टेक्निकल टिमलाई यहाँहरूले विजेता घोषणा गर्नको लागि अनुरोध गर्दछु। र आज जो विजेता बन्दै हुनुहुन्छ उहाँ मात्र बन्नुभएको छैन विजेता, उहाँसँग समग्र नेपालभरिको हरेक
क्यामेरा बोकेर हिँड्ने एउटा फोटोग्राफर विजेता बन्नुभएको छ। यहाँ हामी सबै क्यामेरा बोक्ने फोटोग्राफरहरूलाई विश्व फोटोग्राफी दिवसको यो विजयी फोटो हेरेर शुभकामना दिन चाहन्छु र सम्पूर्ण फोटोग्राफरहरूलाई विश्व फोटोग्राफी दिवसको हार्दिक मङ्गलमय शुभकामना र फोटोग्राफरको सम्मानमा यस्तै गरी कार्यक्रमहरू सबैले आफ्नो आफ्नो ठाउँबाट बनाऊ र हरेक कार्यक्रममा हामीहरू हातेमालो गर्दै अगाडि बढौँ भन्दै म यो माइक यहाँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच आदरणीय विक्रमणी उपानेश्वर। आफ्नो यो अभियान, यो दौरान साँच्चै नै आज त्यो थकान मेटिएको हामीले महसुस गरेका छौँ कि तपाईँहरूले जुन समयमा यो विशेष परिस्थितिमा विश्व कोरोनाको महामारीको समयमा पनि आफ्नो यो अभियानलाई तपाईँहरूले निरन्तर प्रदान गरिरहनु भयो, अभियानलाई निरन्तरता प्रदान गरिरहनु भयो र आज हामी यसरी उत्साहित भएर हामी युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को विजयीको घोषणा गर्ने अन्तिम चरणमा छौँ। डिजिटल माध्यमबाट हामीलाई विभिन्न प्रतिक्रियाहरू तपाईँहरूले दिइरहनु भएको छ। यहाँहरूको प्रतिक्रियालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देश तथा विदेशबाट प्रतिनिधिमूलक केही यहाँहरूका म्यासेजलाई सिम्पली म यहाँहरू माझ थोरै केही प्रतिनिधि म्यासेज मात्र पढ्छु, सबै त म पढ्न भ्याउँदिनँ। दिनेश अर्याल हुनुहुन्छ, लेट्स हियर एन्ड लर्न फ्रम एक्सपर्ट भन्दै हुनुहुन्छ। दिनेश अर्यालले कुमार पौडेलले बधाई ज्ञापन गर्नुभएको छ सम्पूर्ण अब घोषणा हुने विजयीलाई र उत्कृष्टबाट सर्वोत्कृष्टमा छनौट हुनुहुने सम्पूर्ण प्रतियोगीलाई। त्यसै गरी महेश दङ्गालले बधाई ज्ञापन गरिरहनु भएको छ। मैले यो केही प्रतिनिधि मात्र म्यासेज पढेँ किनकि अबको धेरै प्रतीक्षाको घडी अब सहन सकिन्न। त्यस कारणले आदरणीय दर्शकवृन्द, यो समयमा हामी काठमाडौँको फोटो पसलबाट तपाईँहरूलाई 182औं विश्व फोटो दिवसको शुभ अवसरमा युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को विजयी घोषणा गर्न गइरहेका छौँ र म यहाँहरूलाई अब निरन्तर जोरदार तालीका साथ अब विजयी हुनुहुने प्रतियोगी हुनुहुन्छ द विनर विवेक श्रेष्ठ। फोटोग्राफर विवेक श्रेष्ठको फोटोले यस पटकको युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2000 जित्न सफल भएको छ। ललितपुरमा 1982 मा जन्मिनुभएका विवेक श्रेष्ठ, उहाँले 1998 मा एसएलसी पास गर्नुभएको थियो, प्लस 2 2000 मा सन् 2000 मा गर्नुभएको थियो भने ब्याचलर 2004 मा उहाँ फोटोग्राफी परिवारबाटै जन्मिनु भएको। बच्चैदेखि उहाँले फोटोग्राफी सुरु गर्नुभयो र उहाँले आफ्नो अभिभावकबाट यो किसिमको साथ समर्थन र सहयोग प्राप्त गर्नुभयो र आजको दिनमा यो समयमा आइपुग्दा यो फोटोले उहाँको यो फोटो विजयी हुन सफल भएको छ। युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को विजयी घोषणा हुनुभएका आदरणीय विवेक श्रेष्ठ, मच्छिन्द्र फोटो स्टुडियोका फोटोग्राफर विजय विवेक श्रेष्ठ यस वर्षको युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को विजयी हुनुभएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले यस वर्षको विजयी फोटोग्राफर युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 कपल प्रोटेक्ट फोटोग्राफी कम्पिटिसन 2021 को विजयी यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ। विजयी विवेक श्रेष्ठले खिच्नु भएको फोटो पनि यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ कि आफ्नो प्रेमिकालाई एउटा प्रेमीले फुल प्रदान गरिरहेको र साथमा हामी देख्न सक्छौँ स्विमिङ पुलको छेउमा बसेर यो फुल प्रदान गरिरहेको हामीले देखिरहेका छौँ। म यो फोटोलाई धेरै वर्णन गर्न सक्दिनँ किनकि यो फोटोलाई वर्णन गर्ने शब्द मसँग छैन। त्यस कारणले पनि त्यो सुन्दर प्रकृतिमा यो सुन्दर जोडीले यस पटकको युगल प्रोटेक्ट फोटोग्राफी 2021 को विजयी हुन सफल भएको छ र यो फोटो खिच्नुहुने आदरणीय विवेक श्रेष्ठ, मच्छिन्द्र फोटो स्टुडियोका फोटोग्राफर
विवेक श्रेष्ठलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यहाँको फोटोग्राफी यात्राले भोलिका दिनमा अझै उचाइ छुमोस्। यहाँलाई, यहाँको परिवारलाई र समग्र यो फोटोसँग जोडिनुहुने सम्पूर्णलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। हामी यो समयमा हामीले फोटो प्रतियोगिताका विजयी विवेक श्रेष्ठलाई भर्चुअल मार्फत जोडेका छौँ र विजयी भइसके पछाडिको विवेक श्रेष्ठको अनुभव हामी यहाँहरूमाझ समेट्नेछौँ। विवेकजी यहाँलाई बधाई छ। तपाईँ यस वर्षको उत्कृष्ट युगल पोर्ट्रेट फोटोग्राफी प्रतियोगिता 2021 को विजयी हुनुभएको छ। मचिन्द्र फोटो स्टुडियोका तपाईँ आबद्ध हुनुहुन्छ। म अब तपाईँलाई आफ्नो विजयी भइसकेपछिको यहाँको केही भनाइ राख्न अनुरोध गर्दछु। विवेक श्रेष्ठ। राजरामजी, सर्वप्रथम त म 182औं विश्व फोटोग्राफी दिवसको अवसरमा सम्पूर्ण फोटोग्राफरहरूलाई चाहिँ बधाई दिन चाहन्छु। यो आज जुन फोटो पसलले यो कपाल युगल फोटोग्राफी फोटो कन्टेस्ट गरिदिनु भएको छ, यो जसले यसमा म विनर भन्दा पनि हामी सबै फोटोग्राफर विनर भएको महसुस गर्दछु। साथसाथै जुन फोटो पसलले यो हरेक वर्ष यस्तो कोभिडको समस्या, कोभिडमा मान्छेहरूलाई घरबाट निस्किन समस्या भएको समयमा पनि 2020मा यो 2021मा पनि जुन फोटोग्राफी कन्टेस्ट गरिदिनु भयो, यसले चाहिँ सम्पूर्ण फोटोग्राफीहरूलाई माथि उकास्न चाहिँ धेरै मद्दत पुर्याएको छ। र साथसाथै म धेरै कुरा त मलाई अलिक त नर्भसनेस फिल भइरहेको छ। यो आजको जुन यो मेरो 22 वर्षको करियरमा मैले जुन एउटा फोटोग्राफीमा एउटा 1 खुट्किलो मैले पनि माथि 1 खुट्किलो माथि के हुन्छ 1 खुट्किलो चढेको महसुस गरेँ। र सम्पूर्ण फोटोग्राफरहरूलाई यो कम्पिटिसनमा सहभागिता जनाइदिनु भएकोमा पनि सम्पूर्ण फोटोग्राफरलाई बधाई दिन चाहन्छु। यो मेरो मात्र जित होइन, सम्पूर्ण फोटोग्राफरको जित हो। साथसाथै यस सञ्चालक समितिका फोटो पसलका सञ्चालक समितिहरूलाई पनि र हाम्रो प्रमुख आतिथ्य वरिष्ठ फोटोग्राफर जगदीश तिवारीजीलाई र हाम्रो जुरी मेम्बरका जजहरूलाई पनि म सबैलाई आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथसाथै हाम्रो फोटो पसलले हालसम्म पनि फोटोग्राफीलाई उत्थान गर्नको लागि जुन अनलाइन क्लासेसहरू सञ्चालन गर्दै आउनु भएको छ, यस्तो कार्यक्रम सधैँ नै अगाडि भइरहोस् भन्ने म इच्छा चाहन्छु। र आगामी दिनमा पनि यस्तै कन्टेस्टहरू भइराख्यो भने सम्पूर्ण फोटोग्राफरहरू माथि आउनमा धेरै मद्दत गर्छ भन्ने म विश्वास गर्दछु। साथसाथै म आज यस फोटो कन्टेस्टमा विजयी भएकोमा उत्साहित सहित सम्पूर्ण फोटोग्राफरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच विवेकजी। पक्कै पनि अबको यो फोटोले, तपाईँको विजयी भएको फोटोले साँच्चै नै अब नेपाली फोटोग्राफरहरूको मनमा फेरि एकचोटि किन विजयी भयो भन्ने कुराको उत्साह थप्नेछ र त्यो फोटोलाई घुरी सबैले हेर्नुहुनेछ कि फोटोग्राफी गरिरहँदा, फोटो खिचिरहँदा के कुराले उत्कृष्टमा सर्वोत्कृष्ट हुँदै विजयी हुन सकिने रहेछ भन्ने एउटा प्रेरणा तपाईँको फोटोबाट प्राप्त गर्नेछन्। सम्पूर्ण फोटोग्राफरहरूले, फोटो प्रतियोगीहरूले, नवआगन्तुक फोटोग्राफरहरूले पनि यसबाट धेरै कुरा सिक्नेछन्। यो समयमा यस फोटोलाई लिएर म निर्णायक मण्डलका संयोजक वरिष्ठ फोटोग्राफर आदरणीय योगेन्द्र जङ बस्नेत सर हामीसँग हुनुहुन्छ। म योगेन्द्र सरलाई आफ्नो छोटो भनाइ राखिदिनुको लागि, फोटोको बारेमा छोटो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु। योगेन्द्र सर। धन्यवाद। म टेक्निकल टिमको साथीलाई त्यो फोटो चाहिँ एकचोटि देखाइदिन अनुरोध गर्दछु।
सर्वोत्कृष्ट मध्येको सर्वोत्कृष्ट मध्येको पनि अनि विनर। यो फोटो किन विनर भयो भन्ने कुरा चाहिँ म एक्लैले पनि जज गरेको होइन, अरू दुईजना साथीहरूले आफ्नै ढङ्गले जज गर्नुभयो। तिनैजनाको नम्बर हामीले एक ठाउँ कलेक्सन गऱ्यौँ। मैले पनि यो फोटोलाई गहिरिएर अध्ययन गरेँ, एकदम जुम गरेर एकदम ग्लास लगाएरै हेरेँ, मैले डिटेल हेरेँ। यसमा फोटोग्राफरले गरेको मेहनत, फोटोग्राफरले लगाएको उसको ट्यालेन्ट, उसको खुबी, अनि उसले गरेको क्रिएसन, त्यस पछाडि उसले जुन डाइरेक्सन गरेको छ जोडीलाई कम्पोज गर्नको लागि, जोडीलाई पोज गर्नको लागि, यसमा के देखिन्छ भने आजभन्दा अगाडि थुप्रै वेडिङ फोटोग्राफीमा फोटोग्राफी गर्दाखेरि हामी क्यान्डिड सर्ट बढी गर्थ्यौँ होइन, प्रायः जसो पोजिङ सर्ट हामी एकदमै कम गर्थ्यौँ। तर आजको दुनियाँमा के छ त, पैसा कहाँ छ त व्यावसायिक बन्नको लागि, अनि त्यस पछाडि हामी अलिकति व्यापारमा अलिकति उन्मुख हुनको लागि, आफूले गरेको कामलाई अलिकति त्यसबाट चाहिँ रोजगारीमूलक हुनको लागि के गर्नुपर्छ त भन्दाखेरि हामीले बेच्नुपर्ने हुन्छ। त्यो बेच्नको लागि चाहिँ हामी अलिकति क्रिएटिभ हुन सक्नुपर्ने हुन्छ। सधैँभरि क्यान्डिड सर्ट खिच्न थाल्यो भने आजभोलि हरेक मोबाइलले क्यान्डिड सर्ट खिच्छ र क्यान्डिड सर्ट बिक्री गर्नको लागि आजको दिनमा हामीलाई धेरै गाह्रो पर्छ। त्यही कारणले व्यावसायिक फोटोग्राफर अब के हुनुपर्छ भन्दाखेरि मेहनतीले हुनुपर्छ, क्रिएसन गर्न सक्ने हुनुपर्छ र जोडीलाई अथवा कुनै पनि सब्जेक्टलाई, चलायमान सब्जेक्टलाई तपाईँले डाइरेक्सन गरेर यसलाई डाइरेक्सन पनि गर्न हुनुपर्छ र यसलाई पोजिङ गर्दाखेरि तपाईँले गर्ने मेहनत छ नि, यो फोटोमा देखिँदाखेरि पृष्ठभूमिमा तपाईँले देख्नुहुन्छ एकदम सेतो आकाश देख्नुहुन्छ, त्यसपछि रिफ्लेक्सन छ पानीमा, अनि यो रिफ्लेक्सनको बिचमा फोटोग्राफरले अनि दुलैले लगाएको तपाईँको सेतो गाउन छ, अनि दुलाले लगाएको कालो ड्रेस छ। यो दुईटाको अन्तरमा तपाईँले फुलको गुच्छा देख्नुहुन्छ। यसलाई जुम गरेर एक्सप्रेसन हेर्नु भने तपाईँले यो एक्सप्रेसन एकदम एक्सक्युज गरेर गरिएको एक्सप्रेसन जस्तो देखिन्छ, एकदम पर्फेक्ट लाग्छ मलाई। मैले अलिकति यसमा चाहिँ कम्पोजिसनमा चाहिँ मैले अलिकति ठाउँ राखेको छु, इम्प्रुभ गर्न सक्ने ठाउँ छ यहाँ फोटोग्राफरले पनि। तर यो फोटोमा चाहिँ यति धेरै मेहनत देखिन्छ, यति धेरै मेहनत देखिन्छ। यसरी नै फोटो खिच्ने हो भने क्यान्डिड सर्ट प्लस क्रिएटिभ सर्ट हामीले राख्ने हो भने हामीले कुनै पनि वेडिङ सर्ट गर्दाखेरि चाहिँ त्यो वेडिङ असाइनमेन्ट लिँदाखेरि चाहिँ हाम्रो स्तर चाहिँ एउटा खुड्किलो होइन, दुईवटा खुड्किलो, हामी 5-6 खुड्किलो एकैचोटि चढ्न सक्ने बन्छौँ भन्ने मलाई लाग्छ। त्यही कारणले मैले यो फोटोको बारेमा अलिकति यति नै व्याख्या गरेँ। धन्यवाद छ। थ्याङ्क यू भेरी मच आदरणीय योगेन्द्रजङ बस्नेत सर, जो निर्णायक मण्डलको संयोजक पनि हुनुहुन्थ्यो, र विवेक श्रेष्ठ फोटोग्राफर विवेक श्रेष्ठ जो मच्छिन्द्र फोटो स्टुडियोबाट हुनुहुन्थ्यो। उहाँले खिच्नुभएको फोटो यस वर्षको युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को उत्कृष्ट घोषणा किन हुन सक्यो, विजयी किन भयो भन्ने बारेमा, फोटोको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। हामी कार्यक्रमको अन्तिममा छौँ। यस कार्यक्रमलाई आफ्नो अमूल्य समय प्रदान गर्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि माउन्टेन फोटोग्राफीका बादशाह भन्न रुचाउँछु म, आदरणीय जगदीश तिवारी हामी सामु हुनुहुन्थ्यो र उहाँको आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। हामी फोटो पसलका तर्फबाट आदरणीय जगदीश सरलाई मायाको चिनो प्रदान गर्न चाहन्छौँ र यस कार्यक्रमका सभापति, प्रतियोगिताका संयोजक आदरणीय हरि पाण्डेज्यूलाई म मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि र आदरणीय जगदीश तिवारी सरलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शकबिन, यतिखेर हामी 182औं विश्व फोटो दिवसको अवसरमा यो समयमा युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को नतिजाको घोषणा भइसकेको छ। विजेता हामीले प्राप्त गरिसकेका छौँ र कार्यक्रमको हामी अन्तिम चरणमा पनि छौँ। हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ कि यो कोभिड महामारीबाट हामी सहज रूपमा आइसके पछाडि तपाईं सम्पूर्ण प्रतियोगीहरूलाई हामी एउटा विशेष सभा आयोजना गर्नेछौँ र उक्त सभामा यहाँहरूलाई प्रमाणपत्र प्रदान गर्नेछौँ, उपहारहरू प्रदान गर्नेछौँ। विजेतालाई
घोषित हुनुभएका विजेतालाई हामी उक्त अवसरमा ससम्मान पुरस्कार प्रदान गर्ने जानकारी गराउन चाहन्छौँ र त्यो दिन चाँडै आओस्, विश्वबाट कोरोना परास्त होस्, हामी सबैले कोरोनालाई जित्न सकौँ, कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस्, सुरक्षित रहौँ, हामी यति भन्छौँ। र फोटो पसलका तर्फबाट तपाईँ सहभागी हुनुहुने सम्पूर्ण सहभागीलाई पुनः एकपटक धन्यवाद दिँदै यो प्रतियोगिता सञ्चालन गर्नको लागि सुरुका दिनदेखि आजको दिनसम्म आउँदासम्म अहोरात्र खट्नुहुने हाम्रा टेक्निसियन साथीहरू, हाम्रा फोटोग्राफर साथीहरू, जिल्ला संयोजकज्यूहरू, निर्णायकज्यूहरू र सबभन्दा ठुलो निर्णायक तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, जसले फोटोग्राफरले खिचेका फोटोग्राफहरू उत्कृष्ट भएनन् भनेर अर्को फेरि छुट्टै खुल्ला तपाईँहरूले आफूले जजमेन्ट गर्न पाउनुहुनेछ। सबैका आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, तर फोटो पसलले आयोजना गरेको युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 का नियम परिधिभित्र बाँधिएर विवेक श्रेष्ठ फोटोग्राफर विवेक श्रेष्ठको फोटो यस पटकको युगल प्रोटेक्ट फोटोग्राफी प्रतियोगिता 2021 को विजेता घोषणा भएको छ। कार्यक्रमको अन्तिम चरणमा छौँ र यस कार्यक्रमलाई सफल बनाउनका लागि टेक्निकल रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मिडिया पार्टनरको रूपमा रहनुहुने मिराइकल अनलाइन खबर दर्पण दैनिकलाई विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्ण सहभागीहरूलाई पुनः एकपटक धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुहुने फोटो पसललाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूसँग यसरी नै यस्ता प्रतियोगिताहरूमा सँगसँगै जुड्ने अवसर प्राप्त गरोस्, फोटो पसलसँग यही अनुरोध गर्दै म कार्यक्रम सञ्चालक राजाराम गौतम पनि बिदा चाहन्छु। नमस्कार, जय फोटोग्राफी।